पठाएँ भर्खर। त्यसपछि आज पढ्नुपर्ने कुरा के छ हाम्रो? ओके, डेस्कटपमा छ। ल हेरौँ है, सबले टिममा हेरौँ त। मैले 3टा कुरा पठाएको छु भर्खरै है। यसमा के छ भने हाम्रो एउटा त्यहाँ असाइनमेन्ट अफ सम्स छ है। यसमा चाहिँ हाम्रो क्वेसन्सहरू छन्। यो क्वेसन्सहरूको आन्सर, फाइनल आन्सर पनि गिभन छ र यो सबले चाहिँ ट्राई गरौँ। असाइनमेन्ट अफ सममा लेख्या छ है। यति क्वेसन्स प्र्याक्टिस गऱ्यो भने यो च्याप्टर भनौँ न, यो पुरै हाम्रो जुनको असाइनमेन्ट दिएको छु त्योभन्दा त्यसबाट चाहिँ जस्तो क्वेसन सोधे पनि गर्न सकिन्छ, इफ यो क्वेसन्स यो भ्यायो भने है। सबले चाहिँ असाइनमेन्ट सम डाउनलोड गरौँ है पहिला। त्यसमा चाहिँ असाइनमेन्ट सम डाउनलोड गरिसकेपछि डाउनलोड गरौँ त, मैले सर र भनिदिन्छु। ओके, मैले चाहिँ स्क्रिन सेयर गरे पनि भयो, देखिन्छ। स्क्रिन सेयर गरेँ। अब यता हेरौँ त, कता गयो फेरि? कता डाउनलोड छ? ठिकै छ, म टिमबाटै देखाएँ है। असाइनमेन्ट सम हेरौँ फर्स्ट। यो असाइनमेन्ट सममा है, यो हाम्रो चाहिँ यहाँ मैले चाहिँ च्याप्टर मेन्सन गरेको छैन है। सियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट डायग्राम भनेको छ, यसको ड्र गर्ने है। यो सबको चाहिँ ड्र गर्न ट्राई गरौँ, ठिक छ। यो सब असाइनमेन्ट हो र यसको लास्टमा आन्सर पनि गिभन छ है। यसको यति हुन्छ, यसको यति हुन्छ, कुनै कुनै आन्सर रङ पनि हुन सक्छन्। आफै ट्राई गरौँ, त्यसपछि चाहिँ अरूसँग म्याच गरियो। बाइचान्स आन्सर रङ आइरहेछ भने मलाई सोध्ने है। ओके, त्यसपछि चाहिँ समरी। यो च्याप्टरको नियरली समहाउ समरी टाइपको चाहिँ यहाँ गिभन छ। बिकज यो किन लेखेको छु यस्तो भने यो हामीलाई चाहिन्छ। हेरौँ है, बेन्डिङ मोमेन्ट बी पोइन्टमा 0 हुन्छ, म्याक्सिमम कति हुन्छ डब्लुएल है। क्यान्टिलिभरको केसमा कति हुन्छ डब्लुएल स्क्वायर बाई 2। युडिएल सब्जेक्टेड टु युबिएल सब्जेक्ट इन अ क्यान्टिलिभर स्ट्रक्चरको फर्मुला हुन्छ डब्लुएल स्क्वायर बाई 6। सो अन है, यो फर्मुलाहरू छन् सबै हेर्ने। डब्लुएल स्क्वायर बाई 8 है, यो पनि हामी डिराइभ गरिसकेका छौँ। त्यसपछि चाहिँ प्रब्लम फर प्र्याक्टिस, दिस इज बेन्डिङ स्ट्रेसको केस है। बेन्डिङ स्ट्रेसको फर्मुलाहरू थाहा छ हामीलाई, प्रब्लम सल्भ गर्ने, बेन्डिङ स्ट्रेसको प्रब्लम सल्भ गर्ने। त्यसपछि यहाँ हेरौँ सियर स्ट्रेसको, दिस इज सियर स्ट्रेसको प्रब्लम है। टाउ ए, टाउ बी, टाउ सी भन्छ। सियर स्ट्रेस निकाल्ने, सबलाई फर्मुला थाहा छ, त्यही फर्मुला युज गर्ने, सल्भ गर्ने प्रब्लम है। सबको सल्युसन भन्दा नि आन्सर चाहिँ गिभन छ, चेक गरौँ, बाइचान्स मिस्टेक छ भने भनौँ। त्यसपछि यो चाहिँ हाम्रो एङ्गल अफ ट्विस्ट, टर्क, इट मिन्स हामीले पढिसकेको च्याप्टर नै हो, अहिले पढिरहेको च्याप्टर हो। सो टर्सन भन्ने बित्तिकै कुन फर्मुला युज गर्ने सबलाई थाहा छ। ओके, आफ्टर द्याट पिसिआर भन्ने छ, यो चाहिँ हामीले च्याप्टर पढ्छौँ। क्रिसिस कलमको बक्लिङहरूको केस हो, यो चाहिँ हामी गर्छौँ, पढेकै छैनौँ। मैले त्यहाँ एकचोटि पठाएपछि प्यारेलली गर्दै जान्छन् भनेर मात्रै हो है। त्यसपछि यो भेसल भन्ने चाहिँ हाम्रो यो थिन र थिक सिलिन्ड्रिकल भेसलको हो। यति वर्ष यसमा कतिवटा च्याप्टरको छ? 5वटा च्याप्टरको छ है। 1 2 3 4 5, 5वटा च्याप्टरको यसमा असाइनमेन्ट छ। ओके, 1 2 3 5। त्यसपछि चाहिँ यति भ्याइएपछि मैले चाहिँ अझै दिन्छु यसमा है। अझै यो च्याप्टरको चाहिँ भ्याइयो, त्यसपछि कति कति दिने, कुन कुन दिने म भन्छु है। सो आजको हामी लास्ट क्लासमा कहाँ थियौँ? ओके, लास्ट क्लासमा हामीले यो 3टा प्रब्लम गर्ने जस्तो लाग्यो। क्वेसन्स अफ टर्सन यो सक्यो। कसैलाई केही छ सोध्न पर्ने भने सोधौँ, अदरवाइज म अब नेक्स्टमा गएँ है। यो 3टा क्वेसन लास्ट क्लासमा भ्याइयो र आज आई एम गोइङ टु स्टार्ट विथ, यसमा अझै यसो सानो सानो टपिक्सहरू छन् है।
सो त्यो सानो टपिक्सहरू म पढाउँछु द्याट इज टिम मैले यो ग्रुपमा पठाइसकेको छु एकचोटि हेरौँ सबले ग्रुपमा है त्यो चाहिँ हाम्रो के भयो टर्सन रिमेनिङ पोर्सन जुन छ यसको पनि अलिअलि पिडिएफ पठाइदिएको छु मैले है अब यहाँ चाहिँ अलिकति डेरिभेसन टाइप चाहिँ गरेको छ ठिकै छ योसँग मलाई मतलब भएन है यसको चाहिँ लास्टमा एउटा पोइन्टहरू लेखिदिएको छु मैले इम्पोर्टेन्ट नोट्सहरू लेखेको छु र आजको क्लासमा हामीले पढ्न पर्ने कुरा के छ भन्ने कुरा हो सो यो पनि डाउनलोड गरौँ आज हामी चाहिँ कम्पेरिजन अफ सलिड एन्ड हलो सर्कुलर साफ्टहरू पढ्छौँ है हल्का त्यसपछि मैले पुरै डिराइभ गर्दिनँ कुनै कुनै गर्छु अरू सब चाहिँ अलिअलि एकवटा गर्ने बित्तिकै आइडिया हुन्छ त्यही हिसाबले हामी सल्भ गर्छौँ है आज त्यसपछि आज हामी के गर्छौँ भने टाइप्स अफ कनेक्सन भनेर एउटा पोइन्ट लेखाइदिएको छु टाइप्स अफ कनेक्सन पनि गर्छौँ है त्यसपछि यो यति गरियो भने च्याप्टर भइन्छ र यसैसँग अब म स्टार्ट गर्छु मैले स्टार्ट गरेँ है कसैलाई केही छ भन्न पर्ने भने भनौँ है अब क्लास आज हाम्रो चाहिँ टर्सन भ्यू नि हो कतिसम्म जान्छ थाहा छैन त्यही भएर चाहिँ अब विल स्टार्ट विथ ओके स्क्रिन देखिया छ टर्सन नै हो है आज हामीले पढ्न पर्ने मैले चाहिँ बोर्डमा एकछिनमा गराउँछु ओके वेट है म बोर्ड पनि पहिले टर्सनमा टाइप्स अफ कनेक्सन पढाउँछु है आज म ओके टाइप्स अफ कनेक्सन्स हजुर हजुर असाइनमेन्टको लेसन बुझाउने हो असाइनमेन्ट के छ भने अलि धेरै नै छ है मैले चाहिँ ठ्याक्क टाइम तोक्न भन्दा नि मैले के एक्सपेक्ट चाहिँ के गरेको छु भने जुन असाइनमेन्टमा क्वेसन चाहिँ लास्टै धेरै छन् खास गर्ने भने सो मेरो एक्सपेक्टेसन विदिन अब फेरि तिमीहरूको अहिले के अरे प्रोजेक्टको के छ अरे होइन भोलि पनि छ भने सुनेको छु कतिको है त्यस्तो छ त्यही भएर चाहिँ मैले अलिक सर प्रोजेक्ट त होइन कुनैको छ होला कुनै सेक्सनको छ होला के छ भनौँ त अलिकति बाँकी छ कुनैको चाहिँ हिजो भ्याइयो होइन कुनैको चाहिँ भोलिदेखि चाहिँ के छ सुने भन्ने सुनेको छु सो यो असाइनमेन्टमा क्वेसन कति छन् आई थिङ्क क्वेसन बिकज यो असाइनमेन्ट सकिसकेपछि मैले अर्को असाइनमेन्ट दिन्छु एकचोटि क्वेसन चाहिँ सर र हेर्छु है क्वेसन कतिवटा छ मैले क्वेसन ख्यालै गरेको छैन मिनिमम 10 डेजभित्रमा भ्याउनुपर्छ समको है क्वेसन चाहिँ अलिक धेरै नै छन् त्यही हो अलिकति एउटा फ्लो आयो भने हजुर हुन्छ सर 10 दिनमा विदिन 10 दिनभित्रमा चाहिँ यो यति चाहिँ असाइनमेन्ट भ्याउनु पऱ्यो यसमा धेरै छ है ख्याल गरेर बिकज 10 दिनभित्रमा हाम्रो सिलेबस पनि भ्याइन्छ र हाम्रो यो पिसिआरको जुन क्वेसन्सहरू छ यो पनि भ्याइन्छ सो एउटा च्याप्टरमा एप्रोक्सिमेट 12वटा क्वेसन छन् कुनैमा अलिक धेरै पनि छन् है सो विदिन 10 दिनमा भ्याउने पछि त्यही हिसाबले चाहिँ रेडी भयो हुन्छ र ओके टाइप्स अफ कनेक्सन इन अ टर्सन केस है टर्सन केसमा टाइप्स अफ कनेक्सन कुन हुन्छन् त्यो भन्दैछु आज म इक्जाममा अब आउँछ एउटा क्वेसन देखे जस्तो लाग्यो मैले कतै है कुनै पोर्सन हाम्रो क्लासमा भएको छैन र क्वेसन देखाएको छौ भने मलाई भनौँ है बिकज सकेसम्म चाहिँ सबै पोर्सन लिन ट्राई गरेको छु मैले देन टु कुनै छुट्या छ भने भनौँ है सो टाइप्स अफ कनेक्सन इन केस अफ टर्सन वी युजुअली हेभ टु टाइप्स अफ कनेक्सन that is series connection and parallel connection right there are two types of connection one is series connection another one is parallel connection in case of torsion right okay in case of series connection since I am talking about torsion that is series भन्ने बित्तिकै सिरिज भन्ने बित्तिकै के बुझिन्छ भने सपोज यो एउटा एलिमेन्ट छ ओन्ली एउटा बीम अहिलेसम्म हामीले ओन्ली एउटा बीम एबी मात्रै पढिरहेको थियौँ है नाउ फ्रम नाउ अनवर्ड्स वी आर या कुनै क्वेसनमा के हुन्छ भने दुईटा एलिमेन्ट पनि हुन सक्यो द्याट इज दुईटा बीम पनि हुन सक्यो द्याट इज इन दिस पर्टिकुलर केस आई एम ह्याभिङ दुईटा बीम एबी एन्ड बिसी देयर आर टू बीम्स विथ डिफरेन्ट क्रस सेक्सन र यस्तो कनेक्सनलाई मैले के भन्छु भने दिस इज माई
सिरिज कनेक्सन है। सिरिज कनेक्सनमा के हुन्छ भने अलवेज दिस एक्सेस अफ दिस पर्टिकुलर एलिमेन्ट passes from the center है। र सिरिजमा अलवेज के देखियो भने एकछिन है यसलाई चाहिँ ओके सिरिजमा के देखियो भने मैले चाहिँ यो पर्टिकुलर बडीमा or we can say I have applied a torsion force at this point। मैले यो मेम्बरमा टर्सन फोर्स टी अप्लाई गरी भने सेम टर्सन मैले कुनै एउटा एबीसी बडी एउटा कम्पोजिट केसमा मैले टर्सन अप्लाई गरी भने सिन्स only one torsion force is applied in this structure, so your torsion force equally distribute huncha। So I can say that in case of series, since torsion force since we are applying torsion force at one end and no other torsion moment is acting, so your particular case ma applied torsion will be equal to torsion of BC region and it will be equal to torsion of AB region, because मैले कुनै joint मा apply गरेको छैन, मैले कुनै एउटा edge मा apply गरेको छु। So in case of series, torsion of both the elements will be same because कुनै पनि extra force act चाहिँ भएको छैन। because series मा always है यो खास कस्तो केस हो भने अब रियालिटीमा पनि दुईटा पाइप छ, दुईटा पाइप अट्याच छन्, यो पोइन्टमा अट्याच छ भने मैले यहाँ अप्लाई नगरेर युजुअली चाहिँ मैले अलवेज टर्सन फोर्स इन्ड्समा अप्लाई गर्छु है। टर्सन फोर्स अलवेज इन्ड्समा अप्लाई गर्छु, यसमा फिक्समा अप्लाई गर्ने कुरै भएन। सो सिरिजको केसमा टर्सन फोर्स इज अप्लाइड अलवेज एट एन्ड। सो टर्सन फोर्स, so I can say that प्रिन्सिपल अफ सुपरपोजिसन को कन्सेप्ट हो। प्रिन्सिपल अफ सुपरपोजिसन को कन्सेप्ट भन्न मिल्दैन बिकज प्रिन्सिपल अफ सुपरपोजिसन हाम्रो डिफ्लेक्सनको केसमा आउँछ। त्यो चाहिँ हामीले आई थिंक डिफ्लेक्सनको केसमा आउँछ र त्यो हामीले गरेका छैनौँ जस्तो लाग्छ मलाई। गरेका छौँ र छैनौँ? डिफ्लेक्सन कुनै पनि एउटा बिमको डिफ्लेक्सन निकाल्न पर्यो भने त्यतिखेर प्रिन्सिपल अफ सुपरपोजिसन युज गर्छौँ। यो हाम्रो चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसनको केस होइन। ठिक छ? ओके, torsion is applied always at the free ends in case of series connection है। यो चाहिँ नोट गरौँ बिकज सिरिजमा अलवेज हामी टर्सन कहाँ अप्लाई गर्छौँ? अलवेज फ्री एन्डमा अप्लाई गर्छौँ र द्याट्स वाइ इन केस अफ torsion of the applied torsion will be taken by both BC member and AB member। ठीक छ? ओके, अझै एउटा कुरा, मैले यो पोइन्टमा टर्सन अप्लाई गरेँ भने सुनौँ है, मैले यो पोइन्टमा टर्सन अप्लाई गरेँ भने सिन्स वाइल डुइङ डेरिभेसन है, मैले डेरिभेसन पठाउनै छ, मैले चाहिँ आज सम्झाएको थिएँ, हेरौँ है, मैले पठाइदिन्छु। टर्सनमा के डेरिभेसन गर्दा के पढाएको थिएँ भने यसलाई यसलाई चाहिँ ट्विस्ट गरियो भने हाम्रो एउटा एङ्गल अलवेज एउटा एङ्गल गामा यहाँ फर्म हुन्छ। यो हामीले चाहिँ डेरिभेसनमा पढेको कुरा हो। हाम्रो के हुन्छ यहाँ एउटा हजुर मलाई दुई पाल्टी कल्यो कि हानेर रिमुभ गर्दिएको गति गरिरहेछन्। यो मलाई फेरि यो को कल्ले अरे गरेको गरिछु, रिमुभ गरेको गर्दैछन् मलाई। कहाँबाट मिलाउने म्यानेज परमिसन? Always who can bypass the lobby? Everyone। के हो यो? रिमुभ गर्दै तीन पाल्टी भइसक्यो अझसम्म। Please let caller bypass the lobby। No announcement, caller joins early। Who can present? Everyone। People are के हो यो? कार्ट अप्सन के हो यो? मलाई यो अलाउ रिएक्सन, अलाउ क्यामेरा फर्टिलिटिज, अलाउ माइक। अब योभन्दा बढी त मलाई केही थाहै छैन। अब तिम्रो कुन साथीले रिमुभ गरेका छन् है? त्यसलाई भेटाएको त सबै मैले कसम कम्बार फुट्नेहरू बोली हान्थेँ कि हिजो प्रेजेन्टेसन दिँदा प्रोजेक्टमै रिमुभ हानिदिन्छन्।
ल ल अब यता हेर है फेरि रिमुभ भयो क्या दिपेश होइन तिम्रो नाम के नाम हो तिम्रो हो सर दिपेश हो अब तिमीलाई अब कसले रिमुभ गरेछ अब खै थाहा भएन नि ल यता पहिला हेरौँ है तिमीलाई यस्तो हो कि धेरै तिमी अचार अहिले चाहिँ टप गर्न भन्ने हल्ला गरेर रहेछौ त्यही भएर पनि तिमीलाई चाहिँ रिमुभ गरेका छन् कि खासहरू के भने म टप गर्दिनँ भन्दै बस्नुपर्छ लिभिङ अनि फेरि रिमुभ भयो कसरी हो यो खेल मदन नेपाली आर वेटिङ इन लबी व्यू लबी दिपेश सुवेदी एन्ड मदन नेपाली यसरी चाहिँ मिलिनु पर्छ है सर फेरि रिमुभ अब हानिदिए अब छोडिदियो अब यस्तै हो हेर अब कसरी गर्ने भन्ने कुरा हो कि हु क्यान प्रेजेन्ट ओन्ली मी गरिदिउँ सेभ गरेँ अब हुन्छ कि फेरि गयो क्या हो नि के दिन्छ तिमीको नाम फेरि रिमुभ भयो सर म कहाँ छौ तिमी अब रिमुभ हुनु कि एकचोटि फेरि ट्राई गर्न भन अब रिमुभ भयो भने अब चाहिँ के गर्ने अब के छ मलाई थाहै छैन है यो सेटिङ के कसो छ डिभाइस सेटिङ कल हेल्प मिटिङ अप्सन मिटिङ इन्फो ग्यालरी अप्लाई डोन्ट सो च्याट बबल टर्न अफ इन्कमिङ भिडियो मलाई खासै यसको आइडिया छैन है अब यसको आइडिया भएको भए त खै भिडियो सेटिङ मिरर माई भिडियो यो त केही होइन ठिकै छ दिपेश अब कसरी रिमुभ गरिदियो भने अनि भयो बाइचान्स रिमुभ भएर फेरि आउनु पर्यो भने रिमुभ गरिदियो चाहिँ नभन यहाँ देव रेकर्डिङ सरलाई हुन्छ कि हजुर देव सरलाई थाहा हुन्छ कि सर अब देव सरलाई मैले दिपेश देव सरलाई फोन गर त अब कसरी भन्ने हो देव सर देव सरलाई मलाई त केही आइडिया छैन है मलाई यति के थाहा छ भने मैले चाहिँ पढाउने हो अब पढाइसकेपछि अब यसरी टिमबाट पढाउने भन्ने मात्रै थाहा छ है एकचोटि चाहिँ देव सरलाई सोध अस्ति मैले देव सरलाई अमृत हजुर देव सरलाई फोन गरेको अस्ति मलाई पनि 2-3 चोटि यस्तै भएको थियो भाइरल अनि के भयो सरले गराउनु मिल्छ कि त्यहीबाट भन्नु मैले यहाँबाट गराउनु मिल्छ मलाई सिकाउनु पर्यो नि त्यसो भए मलाई थाहै छैन अब मिल्यो होला है अहिले अब त मिले के सर मिले अहिले दिपेश तिमीलाई ठिकै भयो होइन अब मैले चाहिँ के गरेको छु कि रिमुभ गर्ने मान्छेले अब म चाहिँ अलिअलि के मिलाएको छु कि थाहै छैन थाहा नभए नभई मिल्यो होला अब है ओके सर ल अब बाई चाहिँ रिमुभ भयो भने पनि अब रिमुभ भयो अब भएर के गर्ने मलाई त्योभन्दा बढी केही थाहा छैन रिमुभ भयो भने पनि अब जोइन हुने त्यही त हो नि है ल म स्टार्ट गरेँ है मलाई यहाँ कति टेन्सन छ तिमी यहाँ मलाई यस्तो यस्तो कुरामा टाइम वेस्ट नगर न हेर टर्सन ओके म कहाँ थिएँ ओके टर्सन इज अप्लाइड अलवेज एट द फ्री एन्ड ओके म यहाँ के भन्दै थिएँ भने हामीसँग यो पर्टिकुलर केसमा दुईवटा बिम चाहिँ सिरिजमा अट्याच छन् है यस्तो केसमा के देखियो भने यो सेक्सनको यो पर्टिकुलर सेक्सन काटेँ मैले यहाँ एउटा है आई एम कटिङ दिस सेक्सन आई एम कटिङ दिस सेक्सन ठिक छ यो पर्टिकुलर सेक्सनलाई कट गर्दा है यो सेक्सन है लेट अस सपोज दिस इज ए दिस इज ए छ है दिस इज ए ओके ए नलेखेर यो बी पोइन्टको सेक्सन भनौँ न बी पोइन्टको सेक्सन कट गर्दा के देखियो भने युजली हामी के गर्छौँ भने एङ्गल अफ ट्विस्ट निकाल्दाखेरि ठ्याक्कै यसरी सेक्सन कट गर्छौँ है हामी अलवेज के गर्छौँ भने यसरी सेक्सन कट गर्छौँ है त्यसपछि यसरी सेक्सन कट गर्दाखेरि के देखियो भने यसमा कुनै एउटा सेन्टर पोइन्ट हुन्छ ठिकै छ है दिस इज सेन्टर पोइन्ट यसलाई कट गर्दा जुन यो एङ्गल छ है दिस जुन हामी थिटा एङ्गल हेरिन्छ नि एङ्गल अफ ट्विस्ट द्याट इज अलवेज यो पोइन्टमा चाहिँ कति एङ्गल बनाएको छ हेरिन्थ्यो सो यो पर्टिकुलर केसमा दिस इज द एङ्गल है यो केसमा यो लाइन चाहिँ स्ट्रेट तानियो भने यो लाइन अलिकति स्ट्रेट मजाले तानियो भने हाम्रो चाहिँ एउटा एङ्गल फर्म गर्छ लेट अस सपोज दिस इज द एङ्गल
So this is the angle formed by, okay, यसलाई स्ट्रेट तान्ने है लाइन, यसमा चाहिँ this is यसले कति एंगल बनाउँछ, this is angle theta, angle of twist of this particular section है। यो सेक्सन को एंगल अफ ट्विस्ट भनेपछि थीटा कति रहेछ, लेट अस सपोज थीटा एज्युम गरौँ, यसलाई चाहिँ थीटा एबी लेखेँ मैले, ठीक छ, फ्रम द सेन्ट्रोइडल एक्सिस है। कुन सेक्सन को केस हो, यो एबी मेम्बर को बी सेक्सन मैले कट गरेको छु। सिमिलरली अब सी सेक्सन ड्र गर्दाखेरि के देखियो भने, सी सेक्सन ड्र गर्दा के देखियो भने, दिस इज सपोज सी सेक्सन र यसको सेन्टर सपोज दिस इज माई सेन्टर पोइन्ट है, र यसमा चाहिँ एंगल, यसको एंगल र यसको एंगलमा फरक छ। दैट इज इनिशियली यसको एंगल चाहिँ अलिकति माथि थियो भने अब जुन यसले एंगल बनायो अलिकति तल छ। अब यो एउटै लाइनमा भयो है, खासमा यो एंगल यसलाई अलिकति तल छ है। सपोज यो एंगल अलिकति तल छ भने यहाँ हामीले के बुझ्यौं भने यो पर्टिकुलर केसमा एंगल इज चेन्जिङ। सो दिस एंगल इज गिवन बाय, दिस इज थीटा, यो कुन छ एंगल थीटा विथ रेस्पेक्ट टु कुन पॉइंट को रेस्पेक्ट में लिने। ओके, यसरी चाहिँ क्लियर भएन, मैले फेरि ड्र गर्न खोजेँ है। यो केस अलिकति लाइन छड्के भयो क्या हाम्रो। अब यहाँ चाहिँ एउटा स्ट्रेट लाइन तान्ने हो, यो स्ट्रेट लाइन भयो, यसको नियरली स्ट्रेट लाइन भयो। यसमा मिलेन, पक्का मैले बोर्डमै देखाउँछु है, यो अलिकति कस्तो अनक्लियर जस्तो भयो के। पक्का मैले बोर्डमा देखाएँ है, बोर्डमा सजिलो हुन्छ होला। एकछिन वेट गरौँ है, अब बोर्डमा अलिकति छिटो हुन्छ कि। एकछिन वेट गरौँ है। थर्ड सेमेस्टर, स्ट्रेंथ अफ मटेरियल, join, transfer to this device. Video is on, mic is on. म्यूट छ सर तपाईको। One is series, one is parallel, ठीक छ। So let's talk about series. Series को केसमा के हुन्छ भने यो इन्डमा एउटा बीम, यो इन्डमा अर्को बीम अट्याच छ है। मैले के भने चाहिँ सिरिजमा अलवेज एउटा टर्सन फोर्स टी एक्ट हुन्छ। यो टर्सन फोर्स टी एक्ट भयो भने यहाँ के देखियो भने, let us suppose this is the center axis of the this particular दुईटा बीम को सेन्टर चाहिँ यो भयो। मैले यसलाई ट्विस्ट गर्न खोजे भने यहाँ टर्सन अप्लाई गरे भने हल्का यसमा चाहिँ यस्तो टाइपको ट्विस्टिङ आउँछ। सपोज यस्तो टाइपको ट्विस्टिङ आयो, दिस इज ए पॉइंट, दिस इज बी पॉइंट, दिस इज सी पॉइंट। सो बी पॉइंट को सेक्सन ड्र गर्दा के देखिन्छ भने यो दिस इज सेन्टर पॉइंट, दिस इज थीटा एट बी, यो थीटा बी ए। यसको मिनिङ के भयो भने एंगल अफ ट्विस्ट एट बी पॉइंट विथ रेस्पेक्ट टू ए इज थीटा बी। यो सेक्सन को है, यो सेक्सन को यसलाई चाहिँ ड्र गर्दा के देखियो भने ए को रिस्पेक्टमा बी ले कति एंगल बनाउँछ, थीटा बी ए। ए को रिस्पेक्टमा बी ले कति एंगल बनाउँछ, थीटा बी ए। सिमिलरली यो पॉइंट हेरियो भने यसको सेक्सन कट गर्न खोजियो भने
के देखिन्छ भने this is A point को axis, this is C point को axis. So यसले कतिको एंगल बनाउँछ? This is theta CA. Angle of C with respect to A कति हुन्छ? Theta CA. अब यहाँ एउटा कुरा के आयो भने यो point को एंगल फरक छ र यो point को एंगल फरक छ with respect to this axis. जुन यसले एंगल बनाउँछ that is theta BA. So with respect to this axis यसले एंगल बनाउने कति छ? theta CA है. र यसबाट के बुझियो भने अब मैले B point को रिस्पेक्ट मा एंगल निकाल्न खोजे भने that is B point को रिस्पेक्ट मा एंगल निकाल्न खोजे भने यसको दिस यता त आउँदैन अलिकति चाहिँ एंगल चाहिँ फरक आउँछ that is this theta, this angle will be theta CB. So अलिकति फरक, अलिकति थोरै हुन्छ compared to A point. अब आउने जुन एंगल हुन्छ that is different. So I can say that in case of series, theta CB is given by theta BC, theta CA. That is angle of C with respect to A. It can be given by theta CB, angle of C with respect to B, plus theta B. In case of series, I can say that C point ko jo angle huncha, that is C point ko angle with respect to A is equals to B point ko angle with respect to A plus C point को angle with respect to B भन्ना मिल्छ. So in case of series, torsion is always same. In case of series हामीले के बुझौं भने series मा always torsion same हुन्छ. That is torsion for AB and torsion for BC is equal to applied torsion in case of series connection, and theta of total theta of the body is given by theta of AB plus theta of CB. यति भन्न मिल्छ. टोटल थीटा भनेको कति भयो अब यो केसमा CA, angle of C with respect to A. So in case of series I can say that theta is the sum of angle of twist of AB. Total theta is it is given by AB member ko theta plus BC member ko theta ko sum. In case of series, because torsion is same, because torsion यसमा जति apply गरिन्छ त्यति नै यता पनि apply हुन्छ र त्यति नै यता पनि आउँछ, because I am trying to balance the joint. Joint मा कुनै extra moment, extra torsion apply भएको भए त्यसलाई balance गर्न पर्थ्यो है. यो केसमा के छ भने हाम्रो कुनै पनि एक्स्ट्रा टर्सन एट जोइन्ट चाहिँ अप्लाई भएको छैन. That's why torsion is same for BC as well as AB member, whereas theta is different in case of series. यो कुरा चाहिँ ख्याल गर्नु. कसैलाई केही छ सोध्न पर्ने भने सोधौं, अदरवाइज म नेक्स्ट मा भनौं. सर थीटा सीबी भन्ने कुन हो त बुझेन के? थीटा सीबी भनेको खास के हो भने यसको क्रस सेक्सन, यसको सानो क्रस सेक्सन हुन्छ है. थीटा सीबी भनेको खास के हो भने यसको क्रस सेक्सन अलिकति सानो हुन्छ है. अबको केसमा मैले यो पोइन्टलाई मैले कुन पोइन्टलाई भने मैले यो पोइन्टलाई थीटा सीबी भनेको बी पोइन्टको लाइनलाई एउटा एक्सिस एज्युम गरेको छु है. बी पोइन्ट देखि सी सम्म बन्ने एंगललाई थीटा सीबी भनिन्छ. दैट इज यो पर्टिकुलर केसमा दिस इज यो कुन एक्सिस ए को एक्सिस देखि बन्ने एंगललाई थीटा सीए भन्ने भनी है. र जुन बी को एक्सिस छ नि स्ट्रेट लाइन ततिर आउँछ, यसको ठ्याक्क सेन्टरमा यो पोइन्ट भयो. अब यो पोइन्ट देखि यहाँसम्म बन्ने एंगललाई मैले के भन्ने भए दिस इज थीटा सीबी. बी को एक्सिस बाट सी पोइन्ट सम्मको एंगललाई थीटा सीबी भन्छ. ठीक छ. अब यसैले अलिकति माथि फिगर अलिकति माथि लिएर जाने हो भने कस्तो देखियो? दिस इज थीटा सीबी भन्दा नि हुन्छ. बुझेनौ कि फेरि भनौं? अलिकति क्लियर भएन भने भन है.
कसको डाउट थियो बुझेँ बुझ्यौ सर सो मैले चाहिँ के गर्न खोजेको छु भने यो एक्सिस स्ट्रेट लाइन देखि बन्ने एंगललाई थीटा सी भन्छौं र विथ रेस्पेक्ट टु ए को रेस्पेक्टमा सी ले बनाउने एंगललाई मैले के भने थीटा दिस इज थीटा सी ए यति कुरा क्लियर भयो भने म नेक्स्टमा जान्छु कसैलाई केही छ सोध्न पर्ने पनि सोधौं है बिकज अबको कन्सेप्टहरु चाहिँ खासै अलिकति गाह्रो हुन्छ त्यही भएर नेक्स्टमा जाम के डाउट छैन ओके दिस इज इन केस अफ सिरिज सो सिरिजमा अलवेज के बुझ्न पर्यो भने टर्सन इज सेम थ्रुआउट द मेम्बर वेयर एज थीटा चेन्जेस दैट इज थीटा भनेको के हो एंगल अफ ट्विस्ट चेन्जेस वेयर एज टर्सन इज सेम इन केस अफ parallel now I am talking about parallel connection right now I am talking about parallel connection okay parallel connection कसरी देखिन्छ त्यो हेरौं parallel connection भनेको के हो भने suppose यो point now I am talking about parallel I am talking about parallel connection है parallel मा के देखियो भने suppose यो point मा एउटा member attach छ यसरी यही यसमा अर्को member पनि attach छ यसरी यतातिर हाम्रो अर्को फिक्स अर्को सपोर्ट पनि छ that is two beams are joined are attached with the two ends of a fixed support र दुईटा एउटै point मा अट्याच छ डिफरेन्स बुझ्यौं है सिरिज मा ओन्ली एउटा सपोर्ट थियो भने प्यारलल मा दुईटा फिक्स सपोर्ट छन् र यो केसमा सपोज दिस इज ए point this is b point this is c point यो पर्टिकुलर केसमा this is the axis ठीक छ ओके टर्सन मैले यो पोइन्टमा अप्लाई गर्न मिलेन यो पोइन्टमा अप्लाई गर्न मिलेन सो आई एम गोइङ टु अप्लाई टर्सन मोमेन्ट एट जोइन्ट बी है मैले कहाँ अप्लाई गरेछु आई एम ट्राइङ टु अप्लाई टर्सन एट पोइन्ट बी ओके सो इन दिस पर्टिकुलर केस टोटल टर्सन अब हेरौं यो जोइन्टमा अप्लाई भइराछ भने some portion will be taken by BA some portion will be taken by BC फेरि भन्छु है in case of parallel since the torsion is getting applied at the joint so some portion of torsion will be taken by BA some portion will be taken by BC so I can say in case of parallel torsion at BC plus torsion at BA is equal to total torsion because यो joint मा apply भछ joint मा अप्लाई हुँदाखेरि दुईटैले चाहिँ बाड्नु पर्ने हुन्छ कति बाड्ने एउटालाई 0 दिने अर्कोलाई t दिने भन्ने कुरा हुँदैन सो कतिले बाड्छन् दैट इज TBC BA मा आउने एउटा टर्सन र BA मा आउने टर्सनलाई चाहिँ सपोज यो पोइन्टमा t अप्लाई भयो थियो भने यसले सपोज 20 दियो यसले सपोज 30 दियो भने यिनीहरुले बाड्छन् जोइन्टमा अप्लाई कुनै पनि टर्सन अप्लाई भयो भने दुईटा बीम अट्याच छन् भने दुईटै बीमले चाहिँ टर्सन मोमेन्ट बाड्छन् सो यसमा के भयो BA ले पनि लियो BC ले पनि लियो वेयर एज अब हेरौं इन केस अफ BA सेक्सन ड्रा गरौं दिस इज BA को सेक्सन दिस इज स्मलर सेक्सन BC एक्सिस एउटै बट उठेको अब हेरौं B पोइन्ट को एक्सिस यस्ता यता पनि कुन छ B पोइन्ट को एक्सिस सो यसमा एंगल सपोज यतातिर बनाए यसमा सपोज एंगल यतातिर बनाए सो ट्विस्ट गर्दाखेरि के देखियो भने यसले B पोइन्टमा विथ रेस्पेक्ट टु A र विथ रेस्पेक्ट टु C बनाएको जुन एंगल छ यो पनि यो B पोइन्ट है यो A पोइन्ट यो हाम्रो C पोइन्ट यो हाम्रो B पोइन्ट सो सिन्स A को एक्सिस र C को एक्सिस एउटै पोइन्टमा लाई गरेछन् सो फ्रम हियर आई क्यान से दैट T थीटा AB sorry theta BA angle of B with respect to A and this angle kati cha angle of B with respect to C since axis of both A and C are equal so I can say that C is also known as B C is also known as A so from here I can say that theta BA is equal to theta BC that is your point ko jun theta cha that is always same so from here I can say that theta angle of twist of the body is also equal to theta of BA member is also equal to theta of BC member. Difference बुझम है series को case मा theta was the sum whereas in case of parallel torsion is the sum
यति डिफरेन्स चाहिँ बुझ्नुपर्छ है। यति डिफरेन्स बुझ्यो भने हाम्रो यो पोर्सन सिरिज र प्यारलको पोर्सन सकिन्छ। कसैलाई केही छ सोध्न पर्ने भने सोध। डिफरेन्स बुझ्यो। सिरिजमा हाम्रो के थियो सर थीटा केसको पावर गयो होला। ओके थीटा केस हेरौँ है। हाम्रो एक्सिस चाहिँ यो यो बीमको एबी बीमको एक्सिस र बीसी बीमको एक्सिस चाहिँ एउटै लाइनबाट पास हुन्छ। ठीक छ। सिन्स आई एम अप्लाइङ रोटेसन एट बी, सो बी मा रोटेसन अप्लाई गर्दा यसले बनाउने एंगल र यसले बनाउने एंगल चाहिँ एउटै हुन्छ बिकज बी पोइन्ट चाहिँ एउटै एंगलले ट्विस्ट हुन्छ। बिकज दिस बी पोइन्ट इज गोइङ टु गेट ट्विस्टेड बाइ सेम एंगल है। एउटै यसको लाइन पनि यही यहाँ छ, यसको लाइन पनि यही यहाँ छ। सो यसमा के देखियो भने दुईटै को जो न्यू पोइन्ट छ त्यो एउटै छ र ए को रिस्पेक्टमा ए को एक्सिस र सी को एक्सिस एउटै लाइनबाट पास हुन्छन्। सो आई क्यान से दैट एंगल अफ बी, दिस इज बी पोइन्ट, बी पोइन्ट को एंगल विथ रिस्पेक्ट टु ए क्रॉस सेक्शन मा देखिन्छ है। थीटा इज अलवेज विजिबल इन क्रॉस सेक्शन। लॉन्गिट्यूडल में सेक्शन एंगल देखिनेलाई के भन्छौं गामा भन्छ। गामा मे नट बी सेम है, गामा सेम नहुन सक्छ दुटैको बिकज गामा इज इक्वल टु दिस डिस्टेंस बाइ लेंथ। फरक हुन सक्छ, गामा कैन बी डिफरेंट बट थीटा इज एंगल अफ ट्विस्ट which is visible, which can be seen only at the cross section र B point मेरो तल आइसकेको छ, that is B point मेरो यहाँ छ र यो AB span को B point र BC span को B point एउटै लाइनमा छ र since axis is same for A and C, so यताबाट बन्ने एंगल थीटा BC र यो बन्ने एंगल थीटा BA दुईटै सेम छ। So we can say that जति मैले एंगल यसमा जति एंगल मैले बी मा अप्लाई गर्छु that will be taken by both BA and BC. So I can say that applied angle of twist theta is given by theta BA equal to theta BC. Angle of twist always same हुन्छ in case of parallel, whereas torsion is divided. Torsion is divided into two part. है बुझ्यौ? यति कुरा क्लियर भयो? ओके केही बुझेन भने सोधौं है बिकज हामी अब बिस्तारै च्याप्टर भेट्यो अनि बल्ल सोध्दै गऱ्यौं त भेट्न। हाम्रो अलिक कसको थियो अरे के छ अघि कसलाई को रिमुभ भइराथ्यो के छ रिमुभ भएको छैन अहिले छैन अहिले त नजानी मिल्यो क्या हो बोर्ड पनि लडेको छ। यति कुरा भेट्यो। नाउ आई एम गोइङ टु स्टार्ट विथ यति कुरा बुझ्यो प्यारलल र सिरिज बुझेछौ। सो नाउ आई एम गोइङ टु स्टार्ट विथ साइन कन्भेन्सन। हजुर हजुरले स्क्रिन ठुलो गराउनु भएको छ कि नै कि मेरोमा त सानो देखिरहेछ। स्क्रिन ठुलो गराउनु भएको छ कि नै मेरोमा सानो देखिएको छ मैले बुझिन नि। स्क्रिन मेरो सानो देखिन्छ कि सबैको त्यो फिट के भन्छ सबै पिन गर न सरलाई पिन गर के सरलाई। ए मलाई पिन गर मैले आफैलाई पिन गर्छु के पक्क यहाँ मिल्छ कि पिन गर्न। पिन खै कहाँ छ मलाई पिन गरिदिए नि हुन्छ कताबाट मैले चाहिँ अस्ति गरेको थिएँ ल्यापटपमा यसबाट त मलाई मिसै पाउँदैन मोबाइलबाट। मलाई पिन गर। हजुर पिन गर्दा देखिया छ स्क्रिन अनिशा देखिया छ अनसाले गर्नुपर्छ के सर। ए हो र ल अनिशा पिन गर त मलाई फटाफट गरे पिन सरलाई लङ सरको प्रोफाइल भयो ठीक छ अहिले स्क्रिन देखिया छ देखिया छ ओके देखिया छैन भने यहाँ मबाट त धेरै जान्ने छन् कि कम्प्युटर फिल्डमा म त यसो हेर्दा हेर्दै सिकिरहेको छु। हजुर मेरो पनि सानो देखेछ के गर्ने भन्नु भएको? पिन गर्नु पर्छ अरे। पिन भने कस्तो कस्तो भन त कहाँ सरको नाममा थ्री डट्स छ क्या स्क्रिनको तल प्रेस गरिराख सरको प्रोफाइललाई सरको अनुहार देख्यो अनि त्यहाँ गोविन्द सरको नाम त्यहाँ क्लिक गरिराख अनि त्यहाँ पिन भनेर आउँछ के भयो ल ईश्वर
होइन सर मेरो त सरलाई छोइराख न सरको नाम देखाइराखे तलपट्टि पार्टिसिपेट यतिकै नर्मलमा बोर्डमा छ र बोर्डमा जहाँ देखिरहेको छौ नि त्यही छोइराख न त्यहाँ पिन फर्मी भनेर आउँछ कि जहाँ चाहिँ टच गरेको त्यहाँ पिन बन्ने अप्सन आउँछ अरे ए आयो सर आयो ल यो यति त अब जान्न पर्ने हो त ल अब यहाँ म सिकिरहेको छु ल साइन कन्भेन्सन हेरौँ है न साइन कन्भेन्सन इन केस अफ torsion को साइन कन्भेन्सन नाउ फर साइन कन्भेन्सन आई एम गोइङ टु युज राइट ह्यान्ड थम्ब रुल so for sign convention I am going to use right hand thumb rule that is here यो हाम्रो एउटा shaft भयो this is my shaft ठीक छ suppose this particular shaft को यो पोर्सन लाई हेरम है मैले कसरी घुमाएको छु मैले बाहिर चाहिँ यसरी अप्लाई गरेको छु यहाँबाट चाहिँ यसरी भित्रतिर गएको छु ठीक छ टर्सन इट मीन्स मैले चाहिँ यसरी अप्लाई यसरी घुमाएको छु यसलाई चाहिँ यसरी रोटेट गरेको छु यो बीमलाई यो छ बीम अनि यो पोर्सनलाई मैले यसरी घुमाएको छु यसरी ठीक छ र यो पोर्सनलाई मैले यसलाई यसरी घुमाएको यसलाई चाहिँ यसरी घुमाएको छु बुझेको कि बुझेन यो फिगर कस्तो छ भने जुन बाहिर देखाएको थियो नि यसलाई मैले चाहिँ यसलाई के भन्छन् क्लकवाइज घुमाएको छु है यसरी क्लकवाइज घुमाउँदाखेरि विल अलवेज युज राइट ह्यान्ड हात देखाएको छ राइट ह्यान्ड थम्ब रुल सो मेरो यो पर्टिकुलर केसमा कसरी घुमाएको छ हेरौँ त यसलाई चाहिँ मैले कसरी घुमाएको छु यसलाई यसरी घुमाएको छु यो बीम छ यसलाई मैले यसरी घुमाएको छु भने आई एम गोइङ टु युज राइट ह्यान्ड थम्ब रुल सो यसलाई घुमाउनलाई कसरी गर्न पर्यो कसरी घुम्या छ यसरी घुम्या छ फेरि भन्छु है राइट ह्यान्ड थम्ब रुल अब यसरी चाहिँ बुझाउन अलिकति सपोज एउटा शाफ्टलाई को यो एउटा यो लेफ्ट पोर्सन भयो यही शाफ्ट को यो राइट पोर्सन ठीक छ मैले सपोज अब सब छोड्दिम मैले चाहिँ यसलाई यसरी घुमाएँ सजिलो हुन्छ यसरी मलाई यसरी घुमाएँ दैट इज आई एम गोइङ टु रोटेट दिस वन लाइक दिस बस यो पर्टिकुलर बीम लाई मैले चाहिँ यसरी घुमाइरहेको छु है यसरी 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 है देखिया छ सो यसलाई यसरी घुमाउँदाखेरि मेरो रोटेसन कस्तो टाइपको छ यस्तो टाइपको छ कि छैन हेरौँ त यस्तो टाइपको छ भनेपछि यस्तो टाइप यसरी रोटेट गर्दाखेरि के देखियो भने यसलाई यसरी रोटेट गर्दाखेरि मेरो फोर्स चाहिँ थम्ब चाहिँ बाहिर छ यसरी घुमाउँदा मेरो थम्ब चाहिँ बाहिर छ फेरि भन्छु हेरौँ यो मेरो एउटा शाफ्ट भयो है शाफ्टलाई मैले कसरी घुमाइरहेको छु भने यसरी समातेर यसरी घुमाइरहेको छु ठीक छ भनेपछि मैले यसरी घुमाइरहँदा के देखियो भने मेरो थम्ब बाहिरतिर छ सिमिलरली यो केसमा सपोज मेरो फिगर यस्तो टाइपको छ है फरक सेक्सन छन् है यो केसमा मैले यसलाई यसरी घुमाएको छु यसरी ट्विस्ट गरेको छु द्याट्स बाहिर गयो यो केसमा मेरो चाहिँ मैले यसलाई यसरी घुमाएको छु फेरि यसरी नै घुमाएको छु यसरी घुमाउँदाखेरि के देखियो भने मेरो चाहिँ थम्ब भित्रतिर गछ यसलाई यो राइट इन्डलाई यसरी घुमाउँदा यो इन्डलाई यो इन्ड छ यसलाई मैले यसरी समातेर यसरी घुमाएको छु ठीक छ यसरी घुमाउँदाखेरि के देखियो भने मेरो थम्ब भित्रतिर गछ यहाँ दुईटा साइन कन्भेन्सन आयो है सो यो पर्टिकुलर केसमा सपोज दिस इज माय सेक्सन एन्ड सपोज दिस इज माय सेक्सन these are the two sections है दे यति कुरा बुझ्यो कि नि यो कसरी आयो साइन बुझेन भने मलाई भन्नु यो साइन कसरी आयो बुझ्यो कि नि भन है बुझ्यो सर बुझ्यो बुझ्या छैन भने भन है मैले के भने मैले यसलाई यसरी घुमाउँदा यसलाई यसरी ट्विस्ट गर्दा मेरो थम्ब बाहिर गछ र यो केसमा मैले यसलाई यसरी ट्विस्ट गर्दा मेरो थम्ब चाहिँ सेक्सनतिर आछ बिकज मैले एउटा यो मार्कर को लेफ्ट पोर्सन यता कन्सिडर गरेको छु र राइट पोर्सन यतातिर कन्सिडर गरेको छु सो यहाँ के देखियो भने सेक्सन भन्दा बाहिर गयो यहाँ के देखियो सेक्सन तिर आछ दैट इज when the direction of torsion is towards the section then it is taken as positive यो केसमा direction of torsion is towards the section so
torsion, or we can say T is positive. फेरि भन्छु है यो साइन कन्भेन्सन बुझौँ यस यो केसमा के देखियो भने डाइरेक्सन अफ टर्सन is towards the section. ठीक छ सेक्सन को टुवर्ड्स भयो भने पोजिटिभ यो केसमा सेक्सन भन्दा बाहिर छ यसमा के भनौं भने टर्सन T is negative, so we can say that direction of torsion is away from the section. Section banda away bhayo bhane torsion is always negative. This is the sign convention which we are going to use in our problem. यति कुरा क्लियर भयो कसैलाई के छ सोध्न पर्ने भने सोधौं इफ छैन भने म नेक्स्टमा जान्छु छैन सो अब सबले चाहिँ के हेरौं भने मैले जुन प्रब्लम एउटा प्रब्लम दिएको छु त्यहाँ क्वेशन हेरौं है क्वेशन नम्बर कुन छ भने मैले हेर्नुपर्छ क्वेशन कुन थियो 6.10 आई गेस 6.10 को प्रब्लम हेरौं त सबले टर्सन को केस को मैले पीडीएफ पठाइसकेको छु त्यहाँ 6.10 प्रब्लम भन्ने देखाएको छ आजको क्लासमा त्यो हेरौं त सबले remaining questions of torsion 6.10 सबले त्यो क्वेशन हेरौं है 6.10 पीडीएफ डाउनलोड गर्ने र हेर्ने त्यो क्वेशनमा के भनेको छ भनौं त a 60 mm diameter shaft यसमा फिगर चाहिँ मैले क्वेशनमा गिवन छ कि छैन भनौं त यो पर्टिकुलर क्वेशन यसमा कसैलाई केही डाउट छैन भने म नेक्स्टमा जान्छु है भयो क्लियर छ ओके अब यहाँ हेरौं है now I am for this concept I am going to solve a problem है एउटा कन्सेप्ट एउटा प्रब्लम गराएपछि जति पनि पुग्छ असाइनमेन्ट छँदै छ त्यहाँ हेर्ने अनि सल्भ गर्ने 6.10 प्रब्लमले के भनेको छ भने a 60 mm diameter okay diameter is given 60 mm diameter of a shaft is subjected to torsion torque at various sections as shown in figure okay determine angle of twist निकाल्न भनेको छ and maximum shear stress induced tau maximum in each portion okay in each portion सबै पोर्सन को टाउ मैक्स सोधेको छ र मैले फिगर ड्रा गर्न खोजे फिगर चाहिँ कस्तो टाइपको छ भने स्पेस अनि बढी चाहिन्छ फिगर ड्रा गरे मैले फिगर ड्रा गरौँ this is a shaft ठीक छ ओके यसको a point this is a point this is a point b point c point okay यहाँ कुनै एउटा point b छ कुनै एउटा point c छ र कुनै एउटा point d छ ठीक छ d point भनेको लास्ट point हो this is d point फिगर छ यो यस्तै टाइपको है यसको एक्सिस यसरी पास हुन्छ सेन्टरबाट ठीक छ र क्वेशनमा के भन्छ टर्सन अप्लाई भएको डाइरेक्सन के भन्छ है मैले अब टर्सन अप्लाई गरे कसरी अप्लाई गरे हाल्नु भएको हजुर फिगर अपलोड गर्नु आएन फिगर अपलोड छैन है फिगर मैले यहाँ ड्रा गरेको छु फिगर अपलोड छैन म यहाँ ड्रा गर्दै छु ए पॉइन्टमा कस्तो छ भने हेरौँ है यस्तो टाइपको छ ठीक छ ए पॉइंट सपोज दिस इज ए पॉइन्टमा टर्सन चाहिँ यसरी अप्लाई भइरहेछ है भ्यालु कति छ यसको टर्सनको 2 किलो न्यूटन मीटर ए पॉइन्टको टर्सन है सिमिलरली बी मा कति अप्लाई भइरहेछ 1
यसरी घुमेको छ है B मा this is 1 kilonewton meter. Similarly C मा कति अप्लाई भएको छ 3 C मा अप्लाई भयो यसरी चाहिँ 3 अप्लाई गरेछ. Similarly D point मा कति अप्लाई भएको छ 2 kilonewton meter. फिगर ड्रा गर्नु. ठीक छ. डिफरेंट सेक्शन मा डिफरेंट A B C D भनेको खास के हो यो पर्टिकुलर केसमा चारवटा बीम छन् A B B C and C D. यो पर्टिकुलर केसमा चारवटा बीम छन् A B B C and C D र दिस इज माय टॉर्सन डायग्राम. ठीक छ. र क्वेशनले के भनेछ थीटा निकाल्न भनेछ. ठीक छ. ओके व्हाट इज द फर्मुला अफ थीटा? वी ऑल नो दैट. What is the torsion को formula के थियो? Formula के थियो? T J so T by JP stress by R G theta by L. ठीक छ. This is the formula. तेजस स्कोर्ड गोल भन्ने यसरी कतिले पढेको छ. म चाहिँ नामबाट नि एउटा निकाल्न पर्यो भन्ने सोचेको थिएँ. अब नाम कसैको टी बाट छैन. कसैको छ क्लासमा टी बाट नाम? त्यसैको नामबाट आउँछ. ठिकै छ परेन. T by JP tau by R G theta by L. Okay, यो particular केसमा since I need theta and torsion is given, so now I am going to use T by JP is equal to G theta by L. यो केसमा मैले कुन फर्मुला युज गर्ने भाइ? Since T is given, torsion is given, so I am going to use this formula T by JP is equal to G theta by L, where theta is angle of twist. Since in the first part I need theta, so I am going to use this formula. ठीक छ. So now I am going to use this formula to calculate angle of twist. Right? Now, main problem के हुन्छ भने टॉर्सन चाहिँ फिक्सै छ. यहाँ 2 देखा छ, यहाँ 1 देखा छ, यहाँ 3 देखा छ, यहाँ 2 देखा छ. अब यस्तो छ फेरि AB स्प्यान को पनि फिक्स छैन. AB अब हामीले सपोज AB स्प्यान कन्सिडर गर्न खोजेका छौं भने A पॉइन्ट मा 2 देखा छ, B मा फेरि 1 देखा छ, BC पोर्सन हेर्ने हो भने B मा 1 देखा छ, C मा 3 देखा छ, CD पोर्सन हेर्ने हो भने C मा 3 देखा छ, D मा 2 देखा छ. Value कुन कन्सिडर गरौँ for different span? So for that I am going to convert this one. कसरी हेरौँ? Now for this one I am going to convert this torsion diagram. कसरी हेरौँ भाइ? For AB portion. For AB मैले चाहिँ यसलाई सिम्प्लिफाई गरे अलिकति यो फिगरलाई हल्का सिम्प्लिफाई गरेछु. पहिला हेरौँ. मेटाउँदिन. मेटाउँदाखेरि भन्छु. This is A point, this is B point, this is C point and this is D point. So we'll start with the sign convention. राइट हैंड थंब रूल. कसरी घुमाउने? यसरी घुमाउँदाखेरि फिगर कहाँ गयो? बाहिर. सो A point मा टॉर्सन इज आउटसाइड 2. हेरौँ है. मैले A मा यसरी अप्लाई गरेको छु, बाहिरतिर गयो 2. B मा के छ? राइट हैंड थंब रूल. यसरी यसलाई यसरी बन्द गर्न पर्ने हो बिकज डाइरेक्सन चाहिँ यसरी दिया छ. अनि कतातिर जान्छ? बाहिरतिर. B जोइन्ट मा 1 बाहिर छ. C जोइन्ट मा 3 बाहिर छ. D जोइन्ट मा 2 भित्र छ. क्लियर भयो? कसरी गरी साइन कन्भेन्सन? राइट ह्यान्ड थम्ब रुल. बाहिर, यता बाहिर र भित्र. यति कुरा क्लियर भयो? ठीक छ. यो बुझ्यो कि बुझेनौ? नाउ आई विल बैलेंस द स्ट्रक्चर जस्ट लाइक हामीले पढिसकेका छौं स्ट्रेस को केसमा. सो विल स्टार्ट विथ आइदर CD और AB. मैले चाहिँ AB बाट स्टार्ट गरे. AB पोर्सन लाई बैलेंस गर्दा A पॉइंट लाई फिक्स गरौँ. बैलेंस द जॉइंट. नाउ बैलेंस द मेंबर. तो मेंबर बैलेंस गर्दा कति देखियो? त पनि 2 आउनै पर्छ B जॉइंट.
This is A, B. I am trying to balance this one, right? So BI next. BC लाई balance गर्न पर्यो, B joint मा 1 आउनै पर्छ. So for that, to make this B as 1, I need to apply 1 in this direction. So this is also B joint. अब यो B र यो B लाई merge गर्दा के देखियो भने मेरो 1 right तिर छ. After balancing the joint, balance the member कति आउँछ 1 आउँछ. I am balancing, right? Because I am trying to calculate torsion force at different member. B, C. Clear छ कि छैन? छैन भने भनौं है. Now I am going for CD member C. Now after balancing the member, now I am trying to balance the joint. C joint मा कति छ 3 छ. To make this C joint मा right तिर 3 छ भने कति चाहियो मलाई? To balance this CD joint भने यहाँ लेखेँ. C मा कति चाहियो? 3 चाहियो छ. So I am going to apply 2 here. अब यो C point मा यसलाई join गर्ने हो ठ्याक्क. C मा 3 आउँछ र यतातिर कति आउँछ? कसैलाई केही डाउट छ यसमा balancing मा? I have balanced the torsion force. I have balanced the torsion force. Now for AB span. AB span को A मा हेर्दा पनि 2 देखिया छ, B मा हेर्दा पनि 2 देखिया छ, BC को B मा हेर्दा पनि 1 देखिया छ, C मा हेर्दा पनि 1 देखिया छ र CD को C मा हेर्दा 2 देखिया छ र D मा हेर्दा 2 देखिया छ. This is how I am going to balance the torsion moment. Clear? Get out? भनौं otherwise म त्यसमा टाइम. अब नोट गरौँ. यति नोट गरौँ र बाइ चान्स डाउट छैन भने म नेक्स्ट मा जान्छु. हजुर हजुर BC मा कहाँ के डाउट्स भन त तिम्रो? ब्यालेन्सिङ 1 ले 3 तिर 3 को कामै आएन जस्तो लाग्यो. हेर न हेर. कुन C point मा 3 को काम आएन भन्यो? छ त. हेर है. BC मा यता 1 आयो. है? 1 आयो. अब यो खास यता स्पेस नगरे मैले यहाँ लेख्दिया छु है. यसलाई नोटबुकमा ड्रा गरे त्यसले ड्रा गरे यसरी ठ्याक्क. के भयो? C मा सम कति हुनु पर्छ? 3 हुनु पर्छ राइट तिर. 1 भइसकेछ. अझै कति चाहियो मलाई? 2 चाहियो राइट तिर. सो 2 अप्लाई गर्छु. त्यो एउटा ठाउँमा त्यहाँ स्पेस नपुगेर होला जस्तो लाग्यो मलाई. हो कि हैन हेर त? बुझ्यौ? कि बुझेनौ? बुझेन भने म फेरि भन्दिन्छु है. कसको डाउट थियो अघि? ओके सर ओके बुझ्यौ? सर यस ओके. त्यसो भए अब चाहिँ आफ्टर ब्यालेन्सिङ now I am going to rub this one. So सबै member यो फिगर सबलाई ड्रा गर्न राख्छौं है. Because about to calculate theta I am going to use this value of torsion. What is the formula of torsion with respect to theta? Theta को respect मा के थियो formula भनौं त? T by Jp is equal to G theta by L. So theta is given by TL by GJP. TL by GJP and theta completely depends upon length G, JP and T. So your particular case ma theta will be different for all the members. That is theta AB. Because torsion different sir. AB को torsion पनि फरक छ, length पनि फरक छ, BC को torsion पनि फरक छ, length पनि फरक छ. Okay, length given छैन क्वेशनमा. Length note गरौँ. Length ले बिर्सेछु. Length is 2 meter, 1 meter and 1 meter. 2 meter, 1 meter, 1 meter ra. Since I need torsion at different point, that is A point, B point, C point and D point, I am going to draw torsion force diagram, not shear force. I am going to draw torsion
force diagram. एउटा हुन्छ shear force diagram, अर्को हुन्छ torsion force diagram है। ठीक छ, यो पर्टिकुलर केसमा ए पोइन्टमा टर्सन कति थियो भनौं त? ए अघि भर्खर हामी ड्रा गरिसकेका छौँ। ए पोइन्टको टर्सन कति थियो? एबी मेम्बर कति छ? एबी मेम्बरको ए पोइन्टमा कति छ टर्सन? 2 प्लस कि माइनस साइन कन्भेन्सन भनौं त? ओके, आई नीड समवन टु स्पीक फर मी, दैट इज को बोल्छ? ल अनिशा, अनिशा ए, अनिशा बी, अनिशा बी। हजुर टर्स 2 छ प्लस छ पोजिटिभ साइन। ओके, साइन पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ, कहाँ टेन कम्बा छ। कहाँ छ कुन दिन? माइनस छ माइनस। हेर हेर एबी कस्तो थियो हाम्रो? दिस इज माय एबी। 2 यस्तो हो फिगर, यस्तो हो फिगर। ओके, अवे फ्रम द सेक्सन, यो मेम्बर को सेक्सन भन्दा अवे भयो भने प्लस कि माइनस? ए माइनस माइनस माइनस। सो एट ए पॉइंट टॉर्सन इज माइनस। सो व्हेनेवर कुनै पनि बडीमा धेरै टॉर्सन फोर्स एक्ट गर्छन् भने try to draw torsion force diagram, it will give you a clear idea है। सो AB मा A point कति छ? 2 डाउनवर्ड छ, नेगेटिभ छ। B point सम्म कति छ? 2 नै छ। ठीक छ, I am trying to draw torsion force diagram। B point सम्म कति छ? 2 छ। BC मा कति छ भनौं त? प्लस कि माइनस र भ्यालु कति छ? B मा कति छ? प्लस कि माइनस? माइनस 1 प्लस कि माइनस? BC मा माइनस छ। माइनस सर अभित्र सेक्सन 1 भनेपछि 1 के हुन्छ माथि माइनस मा छ है। त्यसै भने 1 नेगेटिभ मै ड्रा गरिन्, यहाँसम्म नेगेटिभ मै आउँछ। BC मा थ्रु आउट मा -1 छ। ठीक छ, नाउ लेट्स गो टु CD। CD मा भ्यालु कति छ? भ्यालु कति छ? 2 प्लस कि माइनस? प्लस। Oh, so now for that one plus, it means 2 माथि छ। This is 1, this is 1, 2 माथि छ, this is 2. This is the torsion diagram. Minus लाई तल लेख्ने, plus लाई माथि लेख्ने. So this is the torsion diagram. Clear भयो? So it means after सर हजुर भन त इमा त +1 हैन र सर? कुनमा? इमा त +1 हैन र भित्रपट्टि इ त पोइन्ट छैन, सी भन्यो। बी ओके, बी मा भित्र छ कि बाहिर छ? इमा त 1 भित्र सेक्सनको भित्र छ नि त। ए छुट्टा छुट्टै वाला हेर्ने हो, ब्यालेन्सिङ वाला हेर्ने। ब्यालेन्सिङ हेर्ने, ब्यालेन्सिङ का नर्मल हेर्ने त कुरै भएन नि, यो त हेर्ने कुरै भएन। ब्यालेन्सिङ हेर्ने नि त। ब्यालेन्सिङमा कता छ? बाहिर छ कि भित्र छ? बाहिर छ। हो, बाहिर छ भने नेगेटिभ। ब्यालेन्सिङ हेर्ने है। बट टु ड्रा दिस डायग्राम आई नीड टु लुक आफ्टर ब्यालेन्सिङ पोर्सन है। ठीक छ भयो? सो आई विल नाउ स्टार्ट द क्याल्कुलेसन है। नाउ आई एम ह्याभिङ दिस टर्सन डायग्राम मध्ये मेटाइदिउँ। हुन्छ सर। ल अब फटाफट सल्भ गरौँ है। थीटा AB को केसमा थीटा ओके G गिवन छ किन क्वेशनमा? G is given 0.8 10 to the power 5. Okay, G is given. G is 0.8 10 to the power 5. ठीक छ, unit is MPa. Unit is MPa given छ। सल्भ गरौँ। T थाहा छ, AB को T थाहा छ, सब्स्टिट्युट गरौँ, प्लस कि माइनस राखौँ है। -2 into 10 power 6 because I am going to convert this one into Newton mm. Length कति छ यसको? लेन्थ 2000 upon G कति छ? 0.8 10 to the power 5. What is the JP? What is the JP of this section? Diameter is given. JP of a shaft is given by pi by 32 d4.
हो कि हैन π/32 d4 क्याल्कुलेट गरौँ कति आउँछ यहाँ सब्स्टिट्युट गरौँ π/32 d4 is 60 to the power 4. Tell me the answer of theta AB. Similarly, tell me the answer of theta BC. Similarly, tell me the answer of theta CD. सबै थीटा निकालौं यो पर्टिकुलर पुरै बडी को ओके BC को केसमा भ्यालु इज -1 into 10 to the power 6 अरु सब एउटै हुन्छ लेन्थ कति छ लेन्थ क्वेशनमा गिवन छ 1000 अरु सब गिवन छ त्यता CD को केसमा कति छ प्लस कि माइनस प्लस 2 into 10 to the power 6 into लेन्थ कति छ 1000 upon GJB. Substitute garam answer nikalam. Okay, what is the answer of theta AB? I need answer in kema theta. Kema चाहिए वाला answer degree मा कति आयो आन्सर भनौं त छिटो छिटो भनौं है अलिक छिटो भनौं थीटा AB निकालौं कति आयो मैले सिधै आन्सर लेख्दिम माइनस 0.039 त्यो चाहिँ केमा छ रेडियन मा -2.25 डिग्री थीटा AB है कन्भर्ट रेडियन इन्टु डिग्री सिमिलरली क्याल्कुलेट थीटा BC कति आउँछ इन डिग्री है मसँग आन्सर छ -0.56 डिग्री सल्भ गरौँ है यहाँ फर्मुला हो कि भनेर बुझ्छ थीटा BC कति छ -0.56 डिग्री ठीक छ CD कति छ थीटा CD इज प्लस मा आउँछ कि माइनस मा सिन्स T इज पोजिटिभ सो हाम्रो कति आछ 1.13 डिग्री ठीक छ सबै एंगल निकाल्दा यति आउँछ मसँग आन्सर छ सो मैले वेट गरिले है ठीक छ सो एंगल निस्क्यो थीटा AB निस्क्यो थीटा BC निस्क्यो थीटा CD निस्क्यो ख्याल गरौँ T BC को केसमा T is 1 CD को केसमा T is 2 that too in positive र लेन्थ त सबको थाहा छ so from here I can say that theta is calculated but question ले के भनेछ हेरौँ टोटल एंगल अफ ट्विस्ट भनेछ है क्वेशन ले मेंबर को भनेछ त्यसले के भनेछ टोटल एंगल अफ ट्विस्ट सो टोटल एंगल अफ ट्विस्ट यो पर्टिकुलर स्ट्रक्चर हाम्रो यसको टोटल भन्ने बित्तिकै के बुझौं भने कुनै एउटा पॉइंट को रेस्पेक्टमा निकाल्नु पर्यो सो टोटल एंगल अफ ट्विस्ट इज गिवन बाइ थीटा AD यो पॉइंट देखि यो पॉइंट सम्मको एंगल को बीच को डिस्टेंस कति हुन्छ थीटा AD is given by theta AB plus theta BC plus theta CD यहाँ टोटल निस्किन्छ यसलाई एड गरौँ कति आउँछ आन्सर प्लस कि माइनस 0.5876 0.81 कति टोटल रोटेशन र टोटल ट्विस्ट भन्छ के बुझ्दै बुझिन के भन्यो टोटल रोटेशन र टोटल ट्विस्ट कहाँ छौ तिमी बोल्दा बोल्दै हराउँछौ त तिमी आवाजै आएन 0 मा 2000 होला नि डिस्टेन्स कति छ टोटल रोटेशन र टोटल ट्विस्ट के सर टोटल रोटेशन टोटल ट्विस्ट मैले बुझिन तिमीले भन्न खोजेको के हो ए आवाज आएन त्यो भन त फेरि राम्रोसँग कस्तो आवाज आएन कि अनि इनको के थियो अनिशा तिम्रो के थियो भन त कसले सोधेको थियो फेरि अघि क्वेशन लेन्थ हेरौँ है एबी को लेन्थ 2 मिटर छ बीसी को 1 छ सीडी को 1 छ है लेन्थ ख्याल गरौँ एबी को 2 बीसी को 1 सीडी को 1 भन त टोटल रोटेशन र टोटल ट्विस्ट भने एउटै हो
टोटल रोटेसन रोटेसन भन्दा नि यस्तो छ है त्यस्तो गिभन हुन्न तिम्रो चाहिँ लंगिट्युडनल रोटेसन गिभन हुन्छ और एंगल अफ ट्विस्ट गिभन हुन्छ यस यो केसमा चाहिँ रोटेसन भन्नुको अर्थ के हुन सक्छ भने सेक्सनको रोटेसन मात्रै हुन सक्छ एउटा सेक्सनको मात्रै मतलब एबी को मात्रै भन्न खोजेको अहिले हैन मैले अहिले भर्खर एंगल अफ रोटेसन थीटा भनेको एंगल अफ ट्विस्ट हो रोटेसन हैन है त भनेको एंगल अफ ट्विस्ट हो थीटा भनेकै यो फर्मुला पनि एंगल अफ ट्विस्टकै हो यो खास के हो भने एबी भनेको बी ए को रिस्पेक्टमा बी कतिले ट्विस्ट भयो और रोटेट भयो भन्दा नि हुन्छ कुनै एउटा सेक्सन कतिले रोटेट भयो भन्दा नि हुन्छ ठीक छ ओके कति आउँछ थीटा एडी भनौं त 1.68 माइनसमा माइनसमा 1.68 यो पोर्सन सक्यो नाउ नेक्स्ट पोर्सन यो कसरी क्याल्कुलेट गर्ने बुझ्यौ नेक्स्ट पोर्सन इज टु क्याल्कुलेट क्वेशनले के भनेछ मैक्सिमम शियर स्ट्रेस ओके अब म चाहिँ मैक्सिमम शियर स्ट्रेस गर्छु धेरै काउन्ट थियो ओके मैक्सिमम शियर स्ट्रेस मैक्सिमम शियर स्ट्रेस निकाल्न भनेछ सो शियर स्ट्रेस भन्ने बित्तिकै आई एम having formula T by Jp is equal to tau by r. R is the radius, it's a tau. So tau max कति हुने भयो T by Jp into r. So I am going to calculate tau max for all the question is maximum shear stress induced in each portion. So tau of AB is given by torsion था से AB को कति छ 2 into 10 to power 6 JP कति छ निकालिसकेका छौं सब्स्टिट्युट गरौँ R given छ 30 tau निस्किन्छ tau of -2 हैन र -2 ठीक छ tau BC कति छ -1 into 10 to power 6 into 30 upon थाहा छ tau CD कति हुन्छ +2 into 10 to power 6 into 30 upon कति हुन्छ लेख्नु पर्छ बुझ्यौ यसरी क्याल्कुलेट गर्ने र सबै मेम्बरको शियर स्ट्रेस निकाल्न सकिन्छ मैक्सिमम शियर स्ट्रेस भयो अब गर्न सकिन्छ ओके आफ्टर दिस आई विल मूव अन टु नेक्स्ट कन्सेप्ट यति नोट गरौँ त फटाफट यसको नेक्स्ट मा जान्छ अब मेरो के कुन पोर्सन बाँकी छ भने नोट गरे यति सल्भ गर्न सकिन्छ है टाउ एबी कति छ भनौं त 47.2 रहेछ एउटा आन्सर 47.2 एमपीए त्यसपछिको आन्सर 23.6 है त्यसपछिको आन्सर 47.2 प्लस माइनस त त्यही हिसाबले गरौँ यो प्लस हुन्छ यो माइनस यो पनि माइनस ठीक छ सक्यो नोट गरौँ है त्यसपछि म नेक्स्ट मा जान्छु नोट गर्दै राखौँ म अर्को मार्कर छ होला त्यसले राख्छु नोट गर्यौ सबले सो नाउ आई विल स्टार्ट विथ नेक्स्ट टपिक यो प्रब्लम गर्न सकिन्छ है अब अरु दुईटा प्रब्लम गर्न भन्दा अगाडि अलिकति कन्सेप्ट चाहिँ भनिदिन्छु त्यसपछि चाहिँ आफै सल्भ गर्ने है त्यो सबै प्रब्लम मैले चाहिँ चारवटा पोइन्टहरु पठाएको छु है ग्रुप त्यो पीडीएफ मा नोट भनेर पठाएको छु चारवटा पोइन्ट त्यो चारवटा मध्ये मैले कुनै एउटा मात्रै सल्भ गर्छु बिकज हामीसँग स्पेस पनि छैन खास भन्ने भने न त डेरिभेसन खासै त्यस्तो गाह्रो पनि छैन त्यही पनि एउटा कुरा एउटा पोइन्ट चाहिँ मैले प्रुभ गर्न खोजेको छु नाउ फ्रम नाउ अनवर्ड आई एम गोइङ टु अब हेरौँ है फ्रम नाउ अनवर्ड आई एम गोइङ टु
यार एकछिन यसको के मसिदिएर गयो Right, है ल now I am going to compare hollow circular shaft and solid circular shaft है अब त्यहाँ टाढा भएर यस्तै भयो सर्कुलर शाफ्ट है hollow circular shaft and solid circular shaft okay यसमा कम्प्यारिजन किन गर्न खोजेको छु अहिले चाहिँ अलिकति मैले चाहिँ चावडा पॉइंट छुट्टै त्यो जुन पीडीएफ पठाएको छु त्यहाँ पॉइंट लेखेको छु है नाउ एउटा रिलेसन निकाल्न खोजिरहेको छु फर दैट आई एम गोइङ टु कम्पेयर फर्स्ट केसमा मैले के कम्पेयर गर्न खोजेको छु भने रेशियो अफ मासेस फर्स्ट केस ratio of masses of both the shaft right when length one is you mic off गरेर गर्दा नि हुन्थ्यो when torsional strength are equal मैले यसमा के एज्युम गरेको छु भने मैले यसमा के एज्युम गरेको छु भने कुनै पनि स्ट्रक्चर को स्ट्रेंथ इफ सेम छ भने कुनै पनि एउटा हाम्रो शाफ्ट छ आई एम हैविंग अ शाफ्ट one is solid shaft another one is hollow shaft another one is hollow एज्युम गरौँ है अब चाहिँ हाम्रो hollow shaft छ भने दुईटाको स्ट्रेंथ चाहिँ सेम छ है दुईटै शाफ्ट को स्ट्रेंथ चाहिँ सेम छ बट कुन गरुङ्गो छ कुन हलुङ्गो छ त्यो हेर्न मिल्छ दैट इज फर एक्जाम्पल यसको मैले भन्न खोजेको के भने कुनै पनि बडी को स्ट्रेंथ कतिको हुन्छ मैले के एज्युम गरेको छु दुईटैको स्ट्रेंथ एउटै छ बट कुन टु गेन अ सर्टन स्ट्रेंथ कुनमा थोरै मास भए नि पुग्छ दैट इज hollow को केसमा मास कति हुन्छ कतिको गरुङ्गो हुन्छ फर द टु गेन द सेम स्ट्रेंथ यसमा कति मटेरियल चाहिन्छ यसमा कति मटेरियल चाहिन्छ hollow को केसमा फर द सेम स्ट्रेंथ है सो अब नाउ आई एम गोइङ टु कम्पेयर द my ratio of masses for both the structure when torsional strength are equal so यसको torsional strength भन्ने बित्तिकै अब दिमागमा आउनु पर्ने के एउटा टर्म मैले भनेको छु torsional strength केबाट थाहा हुन्छ zp is equal to दिमागमा आउनु पर्ने यो कुरा zp is equal to strength of any structure is given by jp by r right strength of any structure is given by in case of torsion it is given by jp by r in case of bending it is given by कति हुन्छ I by y दिमागमा राख्नी so strength of any shaft is given by jp by r in case of solid shaft jp by r कति हुन्छ तपाईलाई थाहा छ in case of hollow shaft what is the value of jp by r so in this case I am going to assume that jp by r of solid shaft is equal to jp by r of hollow shaft since it is given when torsional strength are equal. So I am going to assume that jp by r of solid is equal to jp by r of hollow. ठीक छ यति कुरा क्लियर छ so what is jp by r of solid मैले पढाइसकेको छु pi d cube by 16 and what is the jp by r of hollow pi d naught pi d naught 4 minus di 4 upon 32 d naught लेखा छ कि नहीं
भनौँ त यही हो क्यूब एक्सप्लेन गर्नुपर्छ r is equal to d by 2 jp is equal to pi d 4 by 32 solve गर्दा यति आउँछ यति कुरा क्लियर भयो भएन भने भनौँ है र यो केसमा let us assume that internal diameter is k times of external diameter in case of hollow. In case of hollow, I am going to assume that internal diameter is k times of outer diameter of a hollow span. So I am going to substitute over here. And I will solve pi cancel भयो यो र यो cancel भयो कति रह्यो d cube कति रह्यो now I will be left with d cube is equals to pi cancel d naught को ठाउँमा d naught as it is di को ठाउँमा k times of d naught power 4 upon 16 र 32 cancel हुँदा कति रह्यो 2 times of d naught क्लियर छ यार नोट गरौँ यति त्यसपछि म मेटाउँछु स्पेस थोरै छ सो यति कुरा क्लियर हलोको लागि के क्यापिटल आर बाहिरको आउटरको मात्र लिने हो कुनको भन त हलोको केसमा अलवेज आर कुन हुन्छ अलवेज यो एक्सिस भन्दा म्याक्सिमम कति हो d naught by 2 म्याक्सिमम अलवेज आउटरको लिनु पर्छ है r is in case of hollow is always maximum that is d naught di चाहिँ मिनिमम म्याक्सिमम हुँदैन त्यही भएर चाहिँ अलवेज हामी d naught युज गर्छौं त्यति कुरा क्लियर भयो नेक्स्ट मा जाम so we'll keep on solving this portion so d cube d naught 4 common is q so d naught d cancel over d naught cube upon 2 1 minus k को power 4 भयो ओके यहाँ के मिस्टेक छ कि छैन हाम्रो भनौं त यहाँ 16 हुन पर्ने हो बिकज पाइ बाइ 32 गर्छ 16 नै हुन्छ यो पनि हाम्रो 2 हुँदैन यसमा पनि 2 हुँदैन बिकज हलोको केसमा jp by r को फर्मुला कति हुन्छ jp by r in case of hollow is given by pi by 32 d naught 4 minus di 4 divide by d naught by 2 in case of hollow so 2 cancel the 16 नै आउँछ क्लियर भयो यति कुरा क्लियर छ why am I doing this one 16 बुझ्यौ यस ओके अब हेरौं है यहाँ हामी के सब्स्टिट्युट गर्न मिल्यो भने from here I can see that d is equal to d naught 1 minus k4 को power 1 by 3 भन्न मिल्यो d is equal to d naught cube root both the side like cube under root cube गरी भने कति आउँछ 1 minus k को power 4 into 1 by 3 यो रिलेसन सम्झिनु important relation because I have used torsional strength equation to determine d in terms of d naught now I am going to calculate ratio of mass यति नोट गरौँ र मैले मेटाएँ क्वेशन यति कुरा क्लियर छ भने मैले यो पोर्सन मेटाएँ now what I am going to write is now I am trying to calculate ratio of mass so let's assume solid को ratio mass okay mass को formula के हुन्छ simple density is equal to mass by volume so mass is equals to density into volume ठीक छ density of solid into volume is given by area of solid into length of solid भन्न मिल्यो नोट गरिराख्नु है सबै कुराहरु because after that यो हाम्रो फर्मुला निस्किसकेपछि now I am going to determine mass of solid is given by density of solid into area of solid into length of solid similarly
mass of hollow is given by density of hollow into area of hollow into length of hollow. भन्न मिल्छ र यो पर्टिकुलर केसमा both these two material एउटैले भनेको छ, that is we can say density of solid is equal to density of hollow because both are made up of same material. ठीक छ र यसको लेन्थ र यसको लेन्थ पनि सेम छ. लेन्थ अफ solid is equal to length of hollow. Assume गरी. So from here I can say that mass of solid by mass of hollow is equals to area of solid by area of hollow because density and length cancel out भयो. ठीक छ, यति कुरा क्लियर छ. सो एरिया अफ सलिड को फर्मुला कति हुन्छ नाउ यति नोट गरौँ है, यति नोट गरौँ. त्यसपछि नेक्स्ट भन्छु. यहाँबाट मैले एउटा एक्सप्रेसन निकाल्न खोजिरहेको छु है, ख्याल गरौँ. एरिया अफ सलिड र एरिया अफ हलो भयो, यति नोट गरौँ. त्यसपछि नेक्स्टमा जान्छु. ओके, नेक्स्ट हेर. ओके, मैले यसैलाई सल्भ गरेँ है. मैले त मास अफ सलिड हलो लेखिन फेरि है. सो एरिया अफ सलिड को यसको एरिया कति हुन्छ? व्हाट इज द एरिया अफ क्रॉस सेक्सन? पाई बाई 4 into d square. What is the area of hollow? Pi by 4 d naught square minus di square. Pi by 4 cancel. D square by d naught square minus di square. The di is given by k times of d naught whole square. भन्न मिल्यो. di is given by k times of d naught square. यसलाई फर्दर सल्भ गरौँ. Further solve गरियो from here I can say that mass of solid by mass of hollow d square. Okay, d square upon d naught square with k बाँकी रह्यो 1 minus k square. Now I am having the expression for d. What was the expression for d? भनौं त. मैले निकालिसकेको छु है. d is equal to d naught into 1 minus k4 को power 1 by 3. From here I can say d by d naught is equal to 1 minus k को power 4 1 by 3. ठीक छ. d by d naught is equal to 1 minus k को power 4 1 by 3. So यसलाई सल्भ गरौँ. कति आउँछ? d by d naught को स्क्वायर भन्छ. यसलाई के भन्न मिल्छ? 1 minus k को power 4 को power 2 by 3 upon 1 minus k square. Let's solve गरियो. This is the expression. ठीक छ. कसैलाई के छ सोध्न पर्ने भने सोधौँ. So mass of solid by mass of hollow is this much. अब यहाँ यसो हेर्दाखेरि के देखियो भनौँ त. यो पोर्सन 1 भन्दा ठुलो छ कि सानो छ? This portion is greater than माथिको पोर्सन ठुलो छ कि तलको पोर्सन? Obvious छ. Something 1 minus something को power 4. ठीक छ. 1 minus something को power 4 ठुलो छ कि धेरै सानो छ? Let us suppose यसलाई हल्का सल्भ गरियो भने यहाँ के देखिन्छ भने 1 minus k को power 4 को power 2 by 3 is always, this portion is always greater than, this portion is always greater than 1. जे राखे पनि हुन्छ. यसमा चाहिँ अब सपोज मैले यसमा 0.1 राखेँ. 0.1 राखेर हेरौँ त कति आउँछ. यसलाई सल्भ गरियो भने 0.1 राख्यो भने कति आउँछ? So this is always greater than 1. So from here I can say that mass of solid is greater because mass of solid by hollow
is greater than 1. So from here I can say that mass of solid is greater than mass of hollow. यसबाट के थाहा भयो कुनै पनि स्ट्रक्चरमा स्ट्रेंथ इक्वल स्ट्रेंथ चाहिए छ भने hollow section is preferred over solid because solid use गर्यो भने for the same strength solid use गर्यो भने हाम्रो त्यो स्ट्रक्चर को डेड लोड बढी हुन्छ. That's why we prefer instead of solid we prefer hollow section है. Instead of solid अब हाम्रो आरसीसी बिल्डिङ आरसीसी को केसमा पनि भित्र हलो भयो भने for the same strength हाम्रो भित्र हलोले हलोमा मटेरियल पनि थोरै युज हुन्छ र यसको स्ट्रेंथ पनि इक्वल हुन्छ कम्पेयर टु सलिड अलवेज. बुझ्यौ? that is एउटा स्ट्रेंथ गेन गर्नु छ भने we prefer hollow section compared to solid because एउटै स्ट्रेंथ गेन गर्नु छ बट त्यसको लागि मास चाहिँ सलिड को बढी आइदिरहेको हुन्छ के कम्पेयर टु हलो. बुझ्यौ? सो एउटा स्ट्रेंथ गेन गर्नको लागि सलिड सेक्शन को मास बढी हुन्छ हलो को कम हुन्छ. दैट्स व्हाई these days steel structures are used. स्टील स्ट्रक्चर्स मा पनि हाम्रो जुन हामीले पाइपहरु युज गर्छौं और च्यानल सेक्सन जुन युज गर्छौं त्यो भित्रबाट हलो हुन्छ र त्यसले चाहिँ स्ट्रेंथ उत्तिकै गेन गर्छ जतिको हाम्रो एउटा सलिड शाफ्टले गेन गर्छ. यो सेम कन्सेप्ट जहाँ पनि युज हुन्छ मोमेन्ट अफ इनर्शिया फर हलो एन्ड फर सलिड मा कुनको मोमेन्ट अफ इनर्शिया बढी हुन्छ? हलो र यसको मिनिङ के भयो भने टर्सन को केसमा एउटै स्ट्रेंथ गेन गर्नु छ भने we prefer hollow compared to solid. भन्छ सलिड ले जति स्ट्रेंथ गेन गर्छ त्यति नै हाम्रो हलोले गर्छ बट हलोको केसमा मास थोरै युज भयो सलिडमा मास धेरै युज भयो. यति कुरा क्लियर छ? त्यसैगरी यस्ता चावडा छन् जुन मैले पठाइसकेको छु हेरौं. खासै गाह्रो केही छैन यसरी नै सल्भ गर्ने चावडैलाई. र यो केसमा के छ रेशियो अफ मास when torsional strength is same. Next case मा के छ भने when torsional rigidity are same. Second part मा के लेखेको छ भने when torsional rigidity are same. ठीक छ? मार्कर ओके. When torsional rigidities are equal. Torsional rigidity equal भयो भने हामी के गर्छौं t by theta of hollow is equal to t by theta of solid. T by theta is given by GJP by L of hollow and GJP by L of solid. Next portion is second part. र G for both hollow and solid will be same. So G ra L for both hollow and solid will be same. So I can say JP of hollow and JP of solid are same. For JP of hollow अब हामीले अघि निकालिसकेका छौं पाई d0 4 minus ti4 upon 16 d0 4 is equal to pi d cube upon 16. यसरी यहाँ अर्को एक्सप्रेसन निस्किन्छ. यसरी नै हामी सल्भ गर्छौं है. है सेकेन्ड पोर्सन गर्न सकिन्छ भनौं त मैले पठाएको छु है. सेकेन्ड पोर्सन हेरौं थर्ड पोर्सन हेरौं. यसैको कुन केस छ हेरौं त. Ratio of mass of hollow and solid shaft when their torsional strength are equal. Second portion ma ratio of mass of hollow and solid shaft when their torsional rigidity are equal. Second case ma. Third case ma ratio of torsional strength of hollow and solid shaft for a given length, material and mass. यसमा के छ mass equal छ. mass equal भयो भने torsional strength कुनको बढी हुन्छ मैले त्यहाँ पठाएको छु त्यहाँ हेरौं त.
र म लास्टमा लेखा छु भने एउटा point के लेखा छु भने for a given length material and mass torsional strength of hollow section को एउटा particular mass constant राख्ने हो भने hollow को strength बढी छ compared to solid. Similarly, fourth portion मा के छ ratio of torsional rigidity of hollow and solid shaft for a given length material and mass निकालेको छ. यो चाँडै निकाल्न सकिन्छ. यसमा कसैलाई केही छ सोध्न पर्ने भने सोधम. यो पोर्सन चाहिँ आफै ट्राई गरौँ. एउटा पोर्सन मैले भन्दै अरु चाहिँ आफै गरौँ है. एक्जाममा चाहिँ यो न्यूमेरिकलको फर्ममा आउँछ है. न्यूमेरिकलको फर्ममा आउँछ र यो हाम्रो चाहिँ लङ टर्मलाई एकदम राम्रो पोइन्ट हो. hollow is better compared to solid because it gives the same strength. ठीक छ? ओके. सबैको छैन कि सबै सुते हो? सुते छैनौं सर, सुते छैनौं। ओके. मैले अब नेक्स्ट क्वेशन गराम कि आजलाई यही छोड्दिम? मेरो कोर्स चाहिँ लास्टै बाँकी छ। भयो सर। आजलाई यति गरौँ सर। भोलि चढौ। ल ठीक छ ठीक छ. त्यसो भए एउटा प्रब्लम चाहिँ मैले सरलाई एकचोटि भनिदिन्छु. आज चाहिँ यही छोडिदिन्छु है. अब यसपछिको क्वेशन कुन छ रे हाम्रो भनौँ त. मैले जुन क्वेशन अब यति भए चाहिँ हाम्रो सबै कन्सेप्ट भयो यो च्याप्टरको है. यति भए चाहिँ यो च्याप्टरको सबै कन्सेप्ट भयो. यो भन्दा बढी कुनै पनि कन्सेप्ट छैन. र अब एउटा टाइपको दुईटा न्यूमेरिकल मैले पठाएको छु. त्यो न्यूमेरिकल मध्ये एउटा न्यूमेरिकल हेरौँ त. 6.12 हेर. 6.12 6.12 हेरौँ. भोलि न्यू च्याप्टर स्टार्ट हुन्छ है. 6.12 प्रब्लम लास्ट हेरौँ. त्यसपछि म छोडिदिन्छु है. ल 6.12 मा हाम्रो क्वेशनले के भनेछ भनौँ त. 6.12 मा जुन पठाएको छ त्यहाँ हेरौँ है. अ सलिड. हजुर आज क्लास कहाँदेखि भयो र फेरि? कहाँदेखि भयो? शेड्युलमै छैन। मैले मेसेज लेखेको छु नि त ग्रुपमा टिममा. मैले के लेखेको छु भने कुन दुटा ग्रुप छन् त्यो टिममै एउटा जनरलमा के लेखेको छु भने आजको दिनमा क्लास हुन्छ भनेको छु. एमको क्लास थियो नि त आज. अनि त्यही भएर चाहिँ आजको दिनमा क्लास हुन्छ भनेको थिएँ. र जनरलमा पनि र हाम्रो समको ग्रुपमा पनि टिममा नोटिस पठाइदिएको छु. ठिकै छ. बाइचान्स क्लास मिस भएछ भने यो रेकर्डिङ हेर्दा हुन्छ. रेकर्डिङ त पक्का पनि गरेछ तिमीहरूले. यो रेकर्डिङ हेर्ने र हेर्ने है. र आजको क्लासको लास्ट प्रब्लम एक्जाम्पल 6.12 हेरौँ त. हुन्छ कसको थियो? अब यस्तै छ. अब विद्यार्थीहरू थोरै छन् कि क्या आज? 36. ओके. र 6.12 हेरौँ त. अ सलिड शाफ्ट इज टु ट्रान्समिट 192 किलोवाट. किलोवाट भन्ने बित्तिकै क्वेशनमा के गिभन छ? पावर. कति छ रे पावर? 192 किलोवाट क्वेशनमा गिभन छ. At 450 rpm 2 pi nt p is equal to 2 pi nt by 2 pi ओमेगा कति थियो रे फर्मुला पावर को? 2 pi nt by 60. सो क्वेशन मा हाम्रो के गिभन छ? n गिभन छ. n is equal to कति गिभन छ? 450 revolution per minute rpm given छ. Taking the allowable stress for the shaft material is 70. Question मा tau पनि given छ. ठीक छ. 70 MPa. ठीक छ. त्यसपछि find the diameter of solid shaft. So I need diameter of solid shaft. क्वेशन अझै के भनेछ?
What percentage of saving in weight would be obtained? Okay, saving in weight so there is. अब यो सिम्पल छ सेभिङ इन वेट भन्नुको अर्थ के भयो हैन अलि भर्खर हामीले गरियो है हाम्रो चाहिँ मास चाहिँ कुनको बढी हुन्छ मास हाम्रो सलिड को बढी हुन्छ फर द सेम स्ट्रेंथ सलिड को बढी हुन्छ हलो को मास कम हुन्छ सो सेभिङ इन वेट भन्ने बित्तिकै के बुझिन्छ भने सलिड हुँदाखेरि यसको डायमिटर यति हुन्छ बाइ चान्स सलिड को ठाउँमा हलो भइदियो भने अबको मास कति आउँछ र सलिड को मास भन्दा हलो को मास मा कतिको डिफरेन्स छ त्यही त हो नि हामीले भन्न खोजेको Okay, what percentage of saving in weight would be obtained if this shaft were to be replaced by a hollow shaft whose internal diameter is 0.8 times of external diameter? The length of the material, power to be transmitted, and speed are equal in both the cases. Torsional strength of both solid and hollow shaft are equal. Torsional strength चाहिँ के रहेछ भने are equal. So यहाँ हामीसँग सब क्याल्कुलेट गर्न मिल्छ. As we all know, power is equal to 2 pi nt by 60. So power given छ 192 kilowatt. ख्याल गरौँ किलोवाट भन्ने बित्तिकै किलो भन्ने बित्तिकै लोड हाम्रो ओइलले चाहिँ सिम्पल 10 to the power 3 गरौँ 10 to the power 3 वाट is equals to 2 pi n given छ 450 टर्सन निकाल्ने हो अपॉन 60 टर्सन निस्किन्छ यहाँबाट क्वेशनबाट टी निस्किन्छ टी कति टर्सन सरी टर्क निस्किन्छ टर्क कति छ अरे हाम्रो 4074 point solve गरौँ है मसँग आन्सर छ सो टी निस्कियो तो क्वेशन को टी निस्कियो निकाल्न पर्ने के हो डायमिटर सो डायमिटर कसरी निकाल्ने आई एम हैविङ द फर्मुला फर्स्ट पोर्सनले के भनेछ डायमिटर कति हुन्छ भनेछ डायमिटर कसरी निकाल्ने हेरौँ त V naught T by JP tau by R G theta by L कुन पोर्सन युज हुन्छ शियर स्ट्रेस गिवन छ D निकाल्ने हो JP थाहा छ फर्मुला टर्सन गिवन छ यो पोर्सन युज गर्ने सो T कति छ 4074.4 JP निकाल्न मिल्छ solid shaft को केस में JP is given by pi by 16 dq pi by 32 into d4 the tau is given in the problem tau kati given so 70 r is given by d by 2 so from here I can calculate diameter of this solid shaft kati huncha it is पहला सल्भ गरौँ है डायमिटर निकाल्नु कति आउँछ मसँग आन्सर छ होला ओके डायमिटर इज 66.7 डायमिटर इज 66.7 mm सल्भ गरौँ डायमिटर निस्कियो यसपछि क्वेशनले के भनेछ डी दिस द फर्स्ट पोर्सन क्वेशनको फर्स्ट पोर्सन खासै गाह्रो छैन सल्भ भयो ठीक छ ल अब नेक्स्ट भाइ क्वेशन को डायमिटर थाहा भयो नाउ अब के गर्नु क्वेशन को सेकेन्ड पार्टले के भन्छ भने सुन्याछु कि नै के सुते सब जना सुनिरहेछौं सर ओके ओके त्यसो भए क्वेशनले के भनेछ what percentage of saving in weight would be obtained if the shaft were to be replaced by a hollow shaft that is initially I was having a solid shaft
Now I am going to replace this solid shaft with hollow shaft. So in this particular case, initially मेरो यो के थियो, solid shaft थियो, मैले यसलाई के गरेँ, instead of solid shaft, now I am going to replace this solid shaft with hollow shaft. So अब hollow ले replace गर्दा मेरो कतिको मास चाहिँ सेभ हुन्छ, or we can say कतिको मास चाहिँ हाम्रो सेभ हुन्छ, that is कतिको मास चाहिँ कम हुन्छ. So र यसमा कन्डिसन के गिवन छ, टर्सनल स्ट्रेन्थ इज सेम. सो टर्सनल स्ट्रेन्थ सेम भन्ने कन्डिसन दिइसकेपछि हामीले अब के गर्ने भयो, नाउ वी आर गोइङ टु युज दैट कन्डिसन, दैट इज टर्सनल स्ट्रेन्थ इज सेम फर बोथ द मेंबर्स. अगेन पुरानै कन्सेप्ट, टर्सनल स्ट्रेन्थ इज इक्वल टु टी बाय, टर्सनल स्ट्रेन्थ इज गिवन बाय जेपी बाय आर को भ्यालु आथ्यो नि 66.6. त्यही आथ्यो कि 6.66 आको थियो र? हजुर, डायमिटरको भ्यालु डी भनेको डायमिटर त हो नि अनिशा, हैन र? कति आथ्यो? 66 आथ्यो कि 6.6 आथ्यो र? 66.7. तिम्रो कति आयो? तिम्रो 6.6 आयो क्या? सीएम मा भएर होला सरको. हैन के तिम्रो फरक आछ अनिशा? नै, त्यही भ्यालु हाल्दाखेरि 6.66 आछ. ए हो र? सायद टर्सनको भ्यालु क्या? टर्सनको भ्यालु ठिक कति छ? 4074.4 न्युटन एमएम into 10 to the power 3 छैन? into 10 to the power 3. ए हुन्छ, म गर्छु एकचोटि सर. अब त भइयो, 10 to the power 3 हुनु त के आन्सर आयो के? अब त्यही हो भने है, तिमीले राखी छैन भने त्यही मिस्टेक छ. बिकज टर्सन केमा गिवन छ, हाम्रो आन्सर टी केमा गिवन छ? एकछिन न्युटन मिटरमा आन्सर आछ. मैले चाहिँ न्युटन मिटरलाई कन्भर्ट गरेको छु है, कन्भर्ट गरेर राख है. हुन्छ सर. ल तिम्रो 6.67 त्यसो तिमीले 6.767 गरिछ भने टाउ पनि तिमीले चाहिँ एमएम मा मिस्टेक भयो नि त तिम्रो त्यहाँ. बिकज टाउ त हाम्रो एमपीए मा गिवन छ, न्युटन पर एमएम स्क्वायर मा गिवन छ है. युनिट चाहिँ ख्याल गर, 66.67 आयो. र सेकेन्ड पोर्सनमा मैले के एज्युम गरेको छु, टर्सनल स्ट्रेन्थ अफ बोथ सलिड एन्ड टर्सनल स्ट्रेन्थ अफ हलो आर सेम, दैट इज जेपी बाय आर अफ सलिड इज इक्वल टु जेपी बाय आर अफ हलो. फेरि त्यही पुरानो कन्सेप्ट के छ भने जेपी बाय आर अफ सलिड कति हुन्छ, पाई बाई 16 d cube is equals to pi by 16 d naught 4 di 4 upon d naught. यही हो र क्वेशनले के क्वेशनमा के गिवन छ हेरौँ त. क्वेशनमा गिवन छ internal diameter is 0.8 times of external diameter. di is 0.8 times of external diameter. Solve गरौँ यहाँबाट d थाहा छ है, यसलाई सल्भ गरौँ. पाई बाई 16 क्यान्सल भयो. So 66.67 को क्यूब इज इक्वल टु d naught 4 कति राखौँ, d naught 4 एज इट इज नै हुन्छ. d naught क्यूब निस्किन्छ 1 minus 0.8 times of 4. यसलाई सल्भ गरौँ. यहाँ d naught आउँछ. व्हाट इज द भ्यालु अफ d naught निकाल. d naught मेरो यो केसमा d naught is 79.5 mm. Solve this one. d naught निस्किसकेपछि के निकालौँ, di निकालौँ. 0.8 times of d naught कति आउँछ हाम्रो सर? हजुर, त्यो 0.8 लाई के राखेर गर्न पाइन्न? राख्न पाउँछौ है. 0.8 त्यो गरेर सिधै त्यो रेशियोबाट अनि त्यो डिफरेन्स पर्सेन्टमा निकाल्ने के त्यसैलाई. बाबु अहिले त तिम्रो यस्तो चावडा केस छन्. मैले एउटा मात्रै गराएको छु हैन. फर्मुला सम्झिनु पर्यो नि एक्जाममा, गाह्रो छ नि त. त्यो हो नि त केस. भाइ सम्झ्यो भने त चावडे केसको फर्मुला सम्झ्यो भने त भइहाल्यो हैन. तर
गाह्रो छ ल है। त्यो चाहिँ सबैसँग चाहिँ यो खासै केही छैन यसमा, अलिकति ओन्ली यो अभियस छ, नियरली अभियस भइसकेको छ कि डी क्युब यसलाई सल्भ गर्दाखेरि अलवेज यस्तो यस्तो टाइपको एक्सप्रेसन आउँछ, सिधै सब्स्टिट्युट गरेर सल्भ गर्दा नि हुन्छ। ठिक छ, त्यो जुन डेरिभेसन मैले गराएको छु नि, जुन एउटा मैले गराएँ फर्स्ट पोर्सन, सेकेन्ड थर्ड फोर्थ हेर भन्न खोजेको के हो भने यसरी चाहिँ गर्ने हो। सकेसम्म चाहिँ त्यो फर्मुला युज गर, आज सम्झिन्छौ भोलि सम्झिन्छौ पर्सिदेखि बिर्सिन्छौ। सम्झिने के हो कन्सेप्ट, हिजो कन्सेप्टबाट गयो भने कहिले बिर्सिन्नौ है। त्यो फर्मुला सम्झिन्छ त यस्तै हेर, फर्मुला त कहाँ जान्छ जान्छ। ठिक छ, ओके, डिआई निस्कियो, डी नट निस्कियो। नाउ निकाल्न पर्ने के हो, क्वेसनले के भनेको छ यति नोट गरौँ त पहिला। यति नोट गरेर म नेक्स्टमा जान्छु। त्यही भएर यति भयो र अब डी नट निस्कियो, डिआई निस्कियो। क्वेसनले भनेको छ रेशियो अफ मास अफ सलिड एन्ड रेशियो अफ मास अफ सलिड। स्टेबल गर्न रेशियो अफ मास अफ सलिड र हलो भनेको छ। ओके, पर्सेन्टेज सेभिङ भनेपछि हाम्रो पर्सेन्टेज सेभिङ इन मास कसरी निकाल्न मिल्छ, कुनको मास बढी हुन्छ। एज वी अल नो मास अफ सलिड विल बी मोर माइनस मास अफ हलो डिवाइड बाई mass of solid into 100। यही मास पर्सेन्टेज सेभिङ इन मास को कति पर्सेन्ट सेभ भयो, सलिड माइनस हलो अपॉन सलिड। मास को फर्मुला के हो, डेन्सिटी इन्टु वॉल्यूम। डेन्सिटी वॉल्यूम को के हो, एरिया अफ सलिड इन्टु लेंथ अफ solid density of solid। लेख्यो फर्मुला, रकम के छ यसमा, डेन्सिटी सलिड को पनि त्यही हुन्छ, हलो को पनि त्यही हुन्छ, लेन्थ सलिड को पनि त्यही हुन्छ, हलो को पनि त्यही हुन्छ। सो डेन्सिटी इन्टु लेन्थ इज कमन, एरिया अफ सलिड माइनस एरिया अफ हलो divide by area of solid into 100। cancel, area of solid is pi by 4, d square minus area of hollow is pi by 4, d naught square minus di square divide by pi by 4 into d square। substitute गरौँ, सबै थाहा छ, pi by 4 cancel हुन्छ र हाम्रो आन्सर कति आउँछ। Percentage saving in mass is given by 48.9%। With this, we will rest our case for today। अब हाम्रो के छ सोध्न पर्ने, सर डिनोमिनेटरमा मास अफ हलो हैन, डिनोमिनेटर मास अफ हलो हैन, because I am comparing this one with respect to solid। I am comparing this one with respect to solid। So solid को भन त, जेसँग कम्पेयर गरे त्यसलाई राख्ने तलपट्टि, जुनसँग कम्पेयर गर्छ त्यही राख्ने। त्यो रेशियोलाई माइनस गरेको त हैन हैन, हाम्रो थियो नि मास अफ सलिड अपन मास अफ हलो हैन, खास यस्तो हो, मास पहिला सलिड थियो, हामीले कम्पेयर के कुनसँग गर्ने, पहिला के थियो, पहिला हाम्रो सलिड थियो, अब हलो हुँदाखेरि कतिको सेभिङ भयो मास भन्ने हो नि त है। अरु के छ सुन्न पर्ने,
अरु केही छ? So आजलाई यति गरौँ हुन्छ. So that's all for today. We'll meet tomorrow. है भोलि त नर्मल क्लास नै छ हाम्रो. आजलाई यति गरौँ है. भोलि मेबी न्यू च्याप्टर स्टार्ट हुन्छ. यसको अझै एउटा प्रब्लम बाँकी रहेछ हैन. त्यो प्रब्लम चाहिँ गरेर भोलि न्यू च्याप्टर स्टार्ट गर्छौँ र भोलि र पर्सि म त न्यू च्याप्टर पनि भेट्छु बिकज अब 3 आवर्स को छ. आशा त्यस्तो धेरै छैन. टपिक कुनै अनकभर छन् भन्ने मलाई भनौँ है बिकज फेरि सिलेबस भ्याइयो भन्दैन लास्टमा चाहिँ सर यो टपिक त बाँकी नै छ भन्ने भन्यो भने जे हुन्छ. हाम्रो आई थिंक डिफ्लेक्सन को बाँकी छ एउटा टपिक. मैकलिस मेथड मैले सम्झाएको छु. अरु कुनै चाहिँ मैले खासै सम्झेको छैन. कुनै छ भन्ने भनौँ. ठीक छ. प्रब्लम सल्भ गर्दै जाने. आजलाई यति गरौँ. बाइ बाइ एन्ड हैव अ नाइस डे. स्टे सेफ.